This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance Financing for Success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. गुड मर्निङ, नमस्ते, शुभ प्रभात र स्वागत छ यहाँहरू सबैजनालाई वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा. म हुँ सदीक्षा श्रेष्ठ र मसँग हुनुहुन्छ डाक्टर समीरमणि दीक्षित. हामी दुवैजना आइसकेका छौँ बुधबार बिहानी तपाईँहरूलाई साथ दिनका लागि. सदीक्षा म एकदम एयरपिएस मिलाउँदै तिमीसँग कुरा गर्दैछु होइन. यो हाम्रो लाइफको रमाइलो त्यही छ कि हामीहरू एकदम जे देख्छौँ जे गर्छौँ तपाईँहरूले सबै प्रत्यक्ष रूपमा देख्नुहुन्छ. र सधैँ आज चिसो फिल भयो तिमीलाई? एकदमै. आजकल त जाडो एकदमै बढाएर रहेछ, विन्टर आउन लागिसक्यो होइन. अब चिसो हुन पनि थालेको छ. तर टेम्परेचर मैले यसो हाम्रो यहाँ हेर्दाखेरि त मिनिमम टेम्परेचर आजको लागि त 12 डिग्रिज रहेछ. भनेपछि त जाडो एकदम द्रुत गतिमा अगाडि बढ्दैछ. तपाईँहरूले पनि यसो न्यानो ज्याकेट लुगाहरू चाहिँ तयारी अवस्थामा राख्नुहोला. गाडी अथवा बाइक चलाउनुहुन्छ भने पनि स्पेसली तपाईँहरूले चाहिँ यो अलिकति न्यानो लुगाहरू बोकेर हिँड्नुहोला. किनभने यस्तो मौसम परिवर्तन हुने बेलामा बिरामी हुन सक्ने सम्भावना चाहिँ धेरै छिटो हुन्छ है. सो सधैँ चाहिँ यो मौसमको कुरा गर्दा चाहिँ तापक्रमको जुन कुरा गर्यो काठमाडौँमा जुन 12 सदस्यले भन्यो यो काठमाडौँमा के गर्छन् भन्दाखेरि यो औषध दिन्छन् के. तिमी अब नगरकोट वरिपरि अथवा शिवपुरी वरिपरि अथवा तल ललितपुर वरिपरि गऱ्यो भने विभिन्न मापन केन्द्रहरू हुन्छन्. त्यो एकछिन औषध लिन्छ जस्तो लाग्छ मलाई. जस्तो मेरो पनि आफ्नो सानो वेदर स्टेसन छ घरमा. त्यहाँ चाहिँ फेरि 14 डिग्री सेल्सियस देखेर छ. 14 डिग्री देखेर थियो भने जे भए पनि दुई हप्ता अगाडि यस बेला 19 देखि 20 हुन्थ्यो भने अब चाहिँ आएर 14 मा झरिसकेको छ. टेम्परेचर घट्ने क्रममा चाहिँ अलिकति न्यानो लाउनुहोस्. र अहिले एकदमै फ्लू सिजन चलेको छ, ध्यान दिनु होला. विशेष गरी बालबालिकालाई कडा फ्लू भइरहेको छ. मौसमी रुगाखोकी एकदमै ध्यान दिनु होला. अहिले कोभिड भन्दा पनि अहिले मौसमी रुगाखोकीको अलिक प्रकोप अलिक बढेको छ, सङ्क्रमण बढाएको छ. अब चिसो पर्नु बढ्यो, त्यसले ध्यान दिनु होला तपाईँहरू सबैले. त्यही त यो यसो बिरामी नहुनुको लागि चाहिँ अब न्यानो लुगा लगाउनु पर्यो. सवारी साधन चलाउनु हुन्छ भने तपाईँहरूले होइन सवारी साधनकै कुराकानी गर्दाखेरि चाहिँ अब सवारी साधन चलाउनुको लागि चाहिने चाहिँ यो कागज प्रमाणपत्र भनेको लाइसेन्स भयो होइन. लाइसेन्सको लागि हामीले विगतका केही एपिसोड्सहरूमा पनि कुराकानी गर्दैछौँ. अब फाइनली 6 महिनापछि चाहिँ लाइसेन्स खुलेको छ. त्यसै कारणले देशभरका विभिन्न यो कार्यालयहरूमा चाहिँ भिड निकै नै बढ्दै पनि गएको छ. 6 महिनापछि खुलेको भएको कारणले गर्दाखेरि पनि अझै चाप बढ्ने हिसाबले त समीर दाइ यो चाहिँ अनाउन्स नगरिकनै अब खुल्यो है भनेर भन्नुभएको रहेछ उहाँहरूले. अनि अब हरेक कार्यालयमा चाहिँ क्षमता अनुसार उहाँले कोटा तोकिदिनु भएको रहेछ. सो यो कुन चाहिँ कार्यालयमा कति नम्बर भनेर चाहिँ फिक्स छैन, क्षमता अनुसार भन्नुभएको छ. काठमाडौँ देशभर पनि लगभग 21वटा यातायात यस्ता कार्यालयहरू रहेछन् जहाँ तपाईँले आफ्नो लाइसेन्स पाउन सक्नुहुन्छ. तर अब यो कुरा चाहिँ कस्तो भयो भन्दाखेरि काठमाडौँभित्रको पनि कुनै यातायात कार्यालयमा तपाईँले गएर आफ्नो नम्बर अथवा केही फर्म भरेर दिनुभयो भने चाहिँ तपाईँको पालो 6 महिनापछि पनि आउन सक्छ है. त्यही भएर तपाईँहरू रेडी भएर प्रिपेयर्ड भएर जानु होला. यो कोरोनाको कारण देखाएर सदस्य कोरोनाको कारण देखाएर वैशाख 16 गते चाहिँ नि रोकिया थियो, यो आवेदन रोकिया थियो. अहिले नेपालमा पास गरेका अथवा नयाँ लाइसेन्स रिन्यू गर्नेहरूको सङ्ख्या 7 लाख छ र 7 लाख व्यक्तिहरू कुरिनु भएको छ. र अब बिस्तारै अब दिन त थालिया छ. अब लाइसेन्स पनि स्मार्ट लाइसेन्स पनि मलाई थाहा छ. मैले झन्डै 3 वर्ष कुरेँ र अस्ति पनि म दुई दिन ठाउँमा मैले जोक गर्दै थिएँ कि लाइसेन्स त पाइयो तर त्यो लाइसेन्समा आएको फोटोहरू चाहिँ मान्छेहरूले हेऱ्यो भने यो संसारको हो कि अर्कै संसारको हो मैले पत्ता लगाउन नसक्ने अवस्थाहरू छ. मेरो चाहिँ धन्न फोटो चाहिँ राम्रो आएर छ. त्यसले गर्दाखेरि लाइसेन्स आउन साथै अब एक्सपायर हुने बेला भइसक्छ कि. त्यसले गर्दा जस अहिले खुलेको छ. तपाईँले पनि आवेदन फर्म भर्न सक्नुहुन्छ. र अहिले फेरि लाइसेन्सको प्रक्रिया अलिक सहज बनाइदिएको छ. पहिले जतिको गाह्रो छैन. भनेपछि लाइसेन्स अप्लाई गरेपछि दिनुपर्ने लिखित र अब प्र्याक्टिकल भनौँ न त्यो चाहिँ नि पहिले भन्दा धेरै नै सजिलो बनाइरहेको छ. सतीश यसबारे तिम्रो के विचार छ? मैले ठ्याक्क तपाईँलाई सोध्नु लाग्थेँ, तपाईँले याद छ कि छैन तपाईँले आफ्नो लाइसेन्सको परीक्षा भर्नुभएको भनेर? मैले अलिकति विचार पुऱ्याएर जवाब दिन्छु होइन. मैले लिएको धेरै नै वर्ष अगाडि हो. उमेर खोल्ला भन्ने मैले डर भएर मैले अलिक विचार गरेर बोल्दैछु. मैले लिँदाखेरि म
16 वर्ष हारारीमा हजुर थिएँ हजुर यो कति वर्ष अगाडि भनेर हामी भनौँ, भन्दैनौँ त्यो गयो भने अलिकति हामीले अब संसारको इतिहास पल्टाउनुपर्छ हाम्रो इतिहास उद्देश्य नि हिस्ट्री भने पछि छ त्यता नछौ होइन तर जे भए पनि मैले लिएको हो त्यो लिँदा अर्कै रुल थियो अर्कै नियम थियो र कलिकता नियम पनि हुँदैन थियो अहिले चाहिँ चेन्ज भइरहेको रहेछ अहिले के भएछ भन्दाखेरि अब हामी हाम्रा भ्युअरहरूलाई पनि भन्न चाहन्छौँ होइन अहिले चाहिँ 4 मार्क्सको 25वटा क्वेसन्सहरू रहेछन् भन्नुको मतलब फुल मार्क्स 100 भइहाल्यो यो 100मा चाहिँ पास हुनको लागि तपाईँले मिनिमम पनि 60 लिएर आउनुपर्ने रहेछ सो 60 मार्क्स लिएर आउनुभयो भने तपाईँको लिखित एक्जाम पास भयो तर अब लिखित भन्दा पनि अझ बढी टेन्सन चाहिँ धेरैजनालाई चाहिँ प्र्याक्टिकलमा हो प्र्याक्टिकलमा 8 गर्नुपर्दा उकालोमा चढाएर रोक्नुपर्दा यस्ता विभिन्न कामहरू गर्नुपर्दाखेरि चाहिँ अब धेरैजना नर्भस हुने नर्भस भएकै कारणले गर्दाखेरि चाहिँ डराएर पनि कहिलेकाहीँ बिग्रिने छुस्स एउटा पोलमा छोइदिने यस्तो हुँदाखेरि चाहिँ दाइ अब उहाँहरूले चाहिँ अब आउट अथवा फेल भनेर भनिहाल्नुहुन्छ तर अहिले चाहिँ उहाँहरूले यो व्यवस्थालाई पनि चेन्ज गर्दै हुनुहुन्छ अरे एकदम सजिलो तिमीले एकदमै ठिक भन्यो अहिले सजिलो बनाइएको छ तिमीले भनेको चाहिँ 60 मार्क 100मा 60 ल्याएर पास हुन पाउने भयो तर प्र्याक्टिकल फेरि छ त्यहाँ त्यसले प्र्याक्टिकल सोझैमा पास हुन्छ भन्ठानु भने प्र्याक्टिकलमा राम्रै गर्नु पर्यो किनभने तपाईँले गाडी चलाउँदा नियम थाहा पाएर पुगेन त्योलाई तपाईँले कार्यान्वयनमा ल्याउन सक्नु पर्यो हो कि सधैँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि यसरी एक्जाम दिँदाखेरि चाहिँ मैले पनि बुक स्टोरमा गएर यो ड्राइभिङ लाइसेन्सको लागि क्वेसन्सहरू आउँछ नि दाइ लिखितको लागि त्यसको किताब दिनुहोस् न भनेर भनेको थिएँ तर अहिले चाहिँ हामीले पाएको सूचना अनुसार चाहिँ लिखित परीक्षाका लागि 500वटा जस्तो क्वेसन चाहिँ अब आउट गरेर नि अब त्यस्तै किताब एउटा बनाएर चाहिँ दिइनेछ अरे अनि त्यहीबाट त्यो 100वटा प्रश्न चाहिँ 25वटा प्रश्न चाहिँ सोधिनेछन् अरे सो त्यो हिसाबले चाहिँ राम्रै भयो तपाईँहरूले अलिकति प्रिपेयर्ड भएर आउनु पाउनु एकदम र यो अमेरिका अस्ट्रेलियातिर लागु हुन्छ मैले अमेरिकामा पनि मैले पढ्दाखेरि त्यहाँको लाइसेन्स लिएको थिएँ त्यहाँ पनि यस्तो थियो कि त्यो चाहिँ पुरै कम्प्युटरबाट हुन्थ्यो त्यहाँ के क्वेसन आउँछ भनेर एकछिनले थाहा भइसक्थ्यो क्या हामीले खालि त्यसको लागि राम्रो पढ्नु पर्थ्यो होइन त्यसले गर्दा नेपालमा त्यो लागु भएको छ अब तपाईँहरू पनि प्लान गर्नु भएको छ त्यो 5 क्वेसन आउँछ पढ्नुहोस् अलिकति प्र्याक्टिस गर्नुहोस् बुकेर उकालोमा अलिकति ह्यान्ड ब्रेक साइडमा चलाएर गाडी हो भने मोटरसाइकल पनि त्यसले विचार गरेर रेडी चाहिँ नि हुनुहोस् तपाईँले अवश्य लाइसेन्स पाउनुहुन्छ ओहो समिताले तपाईँलाई यसरी बेस्ट विसेस दिइसक्नुभयो लाइभ टेलिभिजनबाट होइन अब यो गाडी चलाउने पछि हामी हिमाल चढ्ने कुराकानी गर्छौँ हिमालय चढ्दैन ल हुन्छ चढौँ एकैचोटि हामी अलिक ड्रास्टिक चेन्ज भयो तर अब नेपाल भन्ने बित्तिकै होइन द ल्यान्ड अफ माउन्ट एभरेस्ट भनेर पनि चिन्ने गरिन्छ विभिन्न 800 मिटरभन्दा माथिको हिमालहरू त कति धेरै छन् नेपालमा होइन त्यसै कारणले पनि यो क्लाइम्बिङको लागि चाहिँ एकदमै पपुलर डेस्टिनेसन पनि बन्दै आएको छ अब विश्वभरि नै पर्यटन ठप्प हुँदाखेरि नेपालमा पनि अफकोर्स टुरिस्टहरू कम हुँदै थिए तर अहिले चाहिँ यो फेरि हिमाल चढ्ने सिजन आइसके पश्चात चाहिँ पर्यटक पनि बढेका छन् भनेर भन्नुभएको छ तपाईँलाई कतिको हिमाल चढ्नु मन छ समीरलाई अब म त यसो विचार गर्छु कहिले मलाई त सगरमाथा नै चढ्न सक्छु जस्तो लाग्छ होइन अब खोइ अब गर्न थालेपछि थाहा होला अब अस्ति बेस क्याम्पसम्म पुग्ने प्लान त बनाएको थिएँ पुग्न पाइएन तर नाम्चेमा रोकियो होइन जोस् मलाई पनि एकदम इच्छा छ र हामी नेपालमा चाहिँ कहीँ न कहीँ त पुग्नुपर्छ भन्ने छ अब हिमालचुलीको बेस क्याम्प सँगसँगै चाहिँ पुगेको छु 16 वर्षको उमेरमा तर त्यसपछि चाहिँ राम्रोसँग कहीँ गएको छैन तर यदि भन्दै सधैँ चाहिँ यो अब आफ्नो त इच्छा भइहाल्यो तर अहिले 510 जति व्यक्तिहरूले चाहिँ अब अप्लाई गर्नु चढ्न खोजिरहनु भएको छ र हामीले बुझेअनुसार 23वटा शिखरको लागि 23वटा हिमालको लागि चाहिँ नि यो आरोहण दलहरू चाहिँ अगाडि बढिसक्नु भएको छ हजुर सो कस्तो इन्ट्रेस्टिङ होला है उहाँहरूको प्लानिङ कस्तो हुन्छ होला आएर इच्छा यस्तो 8000 मिटर्सभन्दा माथिको हिमालहरू पनि कतिजनाले चढ्नुहुन्छ होइन महिला पुरुष दुवैजना उत्तिकै आइराख्नु भएको रहेछ सबैभन्दा बढी चढिने हिमाल चाहिँ नेपालमा मनासलु रहेछ सो मनासलुमा चाहिँ लगभग 200जना मानिसहरूले आरोहणका लागि अनुमति लिइसक्नु भएको रहेछ यो वर्षका लागि त्यसपछि आमादब्लम हिमाल पनि अर्को पपुलर डेस्टिनेसन पनि रहेछ त्यसो तिम्रो भन्दै थियो हामीहरूले हिमलुङ हिमालको लागि पनि रहेछ पर्याप्त मात्रामा जे भए पनि धेरैजनाले अप्लाई गरिरहनु भएको छ र कोभिड पश्चात चाहिँ नि हामीले हाम्रो नेपालको पर्यटनको सङ्ख्या हेर्ने भने कोभिडको बेलामा पनि हिमाल चढ्ने चाहिँ मान्छे नआएको चाहिँ होइन कम मात्रा आउँथे तर अहिले चाहिँ अब जो बढेको देखिन्छ पर्यटन हिसाबले त एकदमै राम्रो हो त्यो खुलेको राम्रो हो हाम्रो लागि पनि एकदमै राम्रो हो पैसा पनि देशमा आउने किनभने यो आरोहण अनुमति पत्र लिए पश्चात पनि पैसा झन्डै 3 करोड 50 लाख जतिको हाराहारीमा चाहिँ पैसा आउने रहेछ सो एकदमै राम्रो राजस्व पनि
पनि हो देशको लागि, तर यो पैसा चाहिँ फेरि यही हिमाली क्षेत्रहरूको कन्जर्भेसनमा यसलाई अझ राम्रो बनाउनका लागि नै प्रयोग हुन्छ होला भन्ने पनि हामी आश दिन्छौँ। किनभने एउटा कुनै पर्टिकुलर रिसोर्सले तपाईँलाई राम्रो आम्दानी दिइरहेको छ भने त्यसको हेरविचार गर्नुभयो भने मात्रै आउँदा वर्षहरूमा झन् डबल ट्रेबल बिस्तारै हुँदै जाने सम्भावना हुन्छ। यदि यो सेक्टरको कन्जर्भेसन गरिन भने चाहिँ पछि गएर यसबाट जीविकोपार्जन गर्नुहुने धेरैजनालाई चाहिँ अफेक्ट पनि गर्न सक्छ। हेर अहिले हामी कुरा गर्दा थियो कोभिडको बेला पनि, गत वैशाखमा पनि कोभिडकै बेलामा पनि 42वटा आरोहणको लागि चाहिँ अनुमति भएको थियो र त्यसमा चाहिँ नि भनौँ न सगरमाथाको लागि आरोहणलाई मात्र पनि 408 जनाले अप्लाई गरेका थियौँ। भने चाहिँ धेरै ठुलो एप्लिकेसन हो। हामी कहाँ पर्यटन आउन नखोजेको होइन, अब हामीले चाहिँ खुला गरिदिनु पऱ्यो। अब साधारण पर्यटकहरूलाई नै सहज बनाइदिनु पऱ्यो, क्वारेन्टाइनको झिकिदिनु पऱ्यो, भ्याक्सिनेटेड भए मान्छेहरूले आउन दिनु पऱ्यो। यी सबै कुराहरू चाहिँ नि गर्न हामीले थाल्नु पऱ्यो। अब खोल्नु पऱ्यो, संसारले खोल्न थाल्छ, हामी पछाडि पर्नु हुँदैन। डेफिनेटली अब संसार खुल्न थालिसकेको छ भनेर त हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ होइन। त्यसको मतलब हामी कोभिड अपडेटतर्फ पनि एक्चुअली जान चाहन्छौँ। हिजो चाहिँ कस्तो रहेको थियो त नेपालमा कोभिडको सिचुएसन भनेर हामी यहाँलाई डेटा पनि भन्न चाहन्छौँ। यो PCR टेस्ट गर्नेहरूको सङ्ख्या चाहिँ लगभग 9,700 जना हुनुहुन्थ्यो र टोटलमा 12,000 जनाले टेस्ट गर्नुभएछ। सो एकदमै राम्रो हो, किनभने जति धेरै टेस्ट गर्छौँ हामीले उति धेरै इन्फर्मेसन हामीले पाउँछौँ। त्यसमध्ये अब यहाँले देखिसक्नुहुन्छ PCR नयाँ केसेस चाहिँ PCR को मार्फतबाट लगभग 570 जना हुनुहुन्छ भने टोटलमा 660 जना जस्तोको सजिलो यसमा यो हो। यहाँ हामी हिसाब भने यस्तो हेर्नुपर्छ कि जस्तो के भन्छ भने जस्तो मान्छेले केस बढ्यो केस गर्यो भन्दा पनि भर्खर तिमीले भन्यो नि 600 चान्चुन जनामा चाहिँ नि नयाँ सङ्क्रमण देखियो। परीक्षण कतिजनाले गरे 12,000 चान्चुन, ठ्याक्कै 5%। परीक्षण गरेका मध्येमा 5%मा सङ्क्रमण देख्यो भनेको त्यो असाध्यै राम्रो अङ्क हो। एकताका 50% थियो नेपालमा। भनेपछि त्यसले एउटा के सङ्केत दिन्छ भने हामीहरू एकदमै दसैँ पश्चात पनि जुन मान्छेले भत्त बढ्छ भनेको थियो त्यसको उल्टो भयो। दसैँ सकिएको अब 2 हप्ता हुन खास पुगिसक्यो। जे देखिन्छ 2 हप्तामा देखिनु पर्थ्यो, 2 हप्ताभित्रमा त्यो देखिएको छैन। त्यसले हामीलाई तिहारको लागि राम्रो सङ्केत दिन्छ। भने चाहिँ हाम्रो भिडभाड हुलले गर्दाखेरि पनि हामीले मापदण्ड पुरा गरेको हिसाबले पनि र खोप र अन्य कारणले गर्दा सङ्क्रमण दर घट्ने क्रममा छ। एकदमै राम्रो सङ्केत हो। एकदमै राम्रो हो। यो हामीले पनि राम्रो न्युज नै हो भन्नुपर्छ होइन। त्यसै कारणले अब रेगुलरली टेस्ट चाहिँ गरौँ भनेर म भन्न चाहन्छु। किनभने तपाईँहरूले रेगुलरली टेस्ट गर्नुभयो, PCR एन्टिजेन टेस्ट गर्नुभयो भने एक त आफ्नो स्वास्थ्य के रहेछ भनेर पनि थाहा हुन्छ। त्यसपछि आफ्नो वरिपरिका आफ्नो परिवार प्रियजनहरूको स्वास्थ्यलाई पनि तपाईँले ख्याल राख्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँलाई केही डाउट लागिहालेको छ, तपाईँको यदि कोही चाहिँ यो PCR टेस्ट गरिसकेपछि पोजिटिभ आयो भनेर आफ्नो साथी सर्कलमा थाहा पाउनुहुन्छ र तपाईँले उहाँलाई रिसेन्टली भेट्नु भएको थियो भने चाहिँ कृपया PCR टेस्ट एउटा गर्नु होला र रिजल्ट चाहिँ थाहा पाइहाल्नु होला। एकदमै सधैँ ठ्याक्क पोइन्टमा तिमीले भन्यो, मलाई आई लभ द्याट कि शङ्का लाग्यो भने परीक्षण गर्ने सजिलो छ। तपाईँको नजिक कहीँ न कहीँ परीक्षण हुन्छ नेपालमा र छिटो हुन्छ, दिनभरिमा हुन्छ रिजल्ट। त्यसले गर्दाखेरि त्यो गर्नुहोस्। र यति भन्दै अब अर्को कुरा चाहिँ तपाईँलाई ग्यारेन्टी दिन्छु के हुन्छ भन्दाखेरि ब्रेक हुन्छ। अहिले हामीहरू ब्रेकमा जाउँ, ब्रेकपछि अरू टपिक लिएर आउँछौँ। वेलकम ब्याक आफ्टर द ब्रेक। यहाँहरू हेर्दै हुनुहुन्छ वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ। हामी द्वय सदीक्षा एन्ड समीर SS आज हामी छौँ यहाँहरूको टेलिभिजन सेट अगाडि र अब हामी कुराकानी गर्दैछौँ एउटा यस्तो विषयमा जुन यहाँलाई पनि अवश्य पनि थाहा छ। विश्वभरि नै ग्लोबली पनि अफगानिस्तान अहिले अन्डर द स्पटलाइट पनि रहेको छ, राम्रो नराम्रो दुवै कुराहरूका लागि होइन। तर मोस्टली चाहिँ अहिले अफगानिस्तानमा देखिएको यो मानवीय सङ्कटलाई लिएर चाहिँ धेरैजना चिन्तित पनि हुनुहुन्छ र नम्बर्सहरू पनि हामी तपाईँलाई आज सुनाउन गइरहेका छौँ। यो नम्बर्स हेर्दाखेरि चाहिँ एकचोटि झसङ्ग नै हुने पनि छ होइन त समीर दाइ? होइन, अब यहाँ 2 करोडभन्दा बढी जनसङ्ख्या चाहिँ भोक महामारीमा पर्ने आकलन गरिएको छ विश्व खाद्य संस्थाको अनुसार। अहिले अगस्तदेखि जुन तालिबानले अगस्तदेखि जुन सत्ता कब्जा गर्यो त्यसपछि अफगानिस्तानको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ र एकदम यो दुःखलाग्दो कुरा हो। म्यासिभ फुड क्राइसिस इन अफगानिस्तान भन्दा UN ले नै भनिसकेको छ, वर्ल्ड फुड प्रोग्रामले। भने यो त
हामी त फेरि समाजमा पढि पनि रहेको छौँ कि यसले चाहिँ नि पक्कै पनि राम्रो सङ्केत त हुँदैन र अब संसारले यसलाई कसरी हेर्छ भन्ने कुरा आउँछ यसमा। त्यही त अफगानिस्तानमा रहेका झन्डै 5 वर्ष मुनिका 32 लाख बालबालिकाहरू चाहिँ कुपोषण हुने पनि घोषणा भइसकेको छ होइन, अथवा कुपोषणको शिकार हुनेछन् भनेर प्रिडिक्सन पनि आइरहेको छ। र यो एकदमै स्ट्यागरिङ नम्बर चाहिँ अहिले नै तुरुन्त यो वर्तमानको खाद्य सङ्कट अवस्थालाई हल गर्नको लागि पनि प्रति महिना 220 अमेरिकी डलर 220 मिलियन अमेरिकी डलर चाहिँ अब चाहिएको छ भनेर पनि भनिएको छ होइन। अब यत्रो अमाउन्टको निड देखेपछि अब यसको समाधान कसरी हुन्छ त भनेर त माइन्ड बग्लिङ होइन। हिसाब गरेर नेपालको जनसङ्ख्या 3 करोड छ भने अफगानिस्तानको झन्डै 4 करोड छ भने चाहिँ हामीभन्दा 1 करोड बढी भएको जनसङ्ख्याको ठाउँमा यस्तो भोगमरी हुने भइसकेपछि त पैसा पनि त्यो हिसाबले चाहियो। र स्मरण रहोस् अहिले अमेरिका लगायत विभिन्न युरोपियन मुलुक र अन्य मुलुकले चाहिँ नि अफगानिस्तानमाथि आर्थिक प्रतिबन्ध लगाएको छ, जसले गर्दा त्यो जुन पहिले आउने पैसा चाहिँ रोकिएको छ। अमेरिकाको नि कति त्यत्रो वर्ष अमेरिकाले लिएर बस्यो अफगानिस्तानलाई कन्ट्रोल गर्यो भनौँ न, उसले धेरै पैसा दिन्छ, पैसा फाइनेन्सियल एड दिन्छ, त्यो पनि रोकिदिएको छ भने चाहिँ अब यी सबै कारणले अफगानिस्तान चल्थ्यो, अमेरिकी आर्थिक सहयोगबाट चल्थ्यो भने अब त्यो आर्थिक सहयोग नै रोकिएपछि त नेटो युएस गभर्मेन्टले रोकिसकेपछि त गाह्रो पर्न नै भयो। र अब त्यही हो, अब कस्तो गाह्रो छ भने सधैँ समर्थन नगरौँ मान्छे भोकमरीमा पर्ने भए, बालबालिका मृत्यु हुनुभयो, गरौँ तालिबानले त्यो पैसा चलाएर उसले सैनिकमा बढी चलाउला, सुरक्षामा बढी चलाएर आफूलाई बढी चलाएर के भन्छ हिनामिना होला भन्ने डर। कस्तो अप्ठ्यारो सिचुएसनमा छ अहिले अफगानिस्तान भन्दाखेरि बुझिन सक्नु छ। त्यही त अब तत्काल अहिले नै पनि औषध उपचार र खाद्यान्न नपाउने हो भने चाहिँ 10 लाख बालबालिकाको मृत्यु हुन सक्छ भनेर पनि भनिएको छ होइन। यो हेर्दाखेरि अब कस्तो पनि भइरहेछ भन्दा अर्को आफ्नो अब परिवारमा 4-5 जना बच्चाहरू हुँदाखेरि बालबालिका बिक्री पनि धेरै भइरहेको छ अरे अहिले। नवजात शिशुहरूलाई लगभग $500 भनेको 60,000 नेपाली रुपियाँमा बिक्री गरेर त्यो पैसाले अरू परिवारका सदस्यहरू पाल्न पनि धेरैजना अफगानी परिवारहरू चाहिँ बाध्य पनि हुनुहुन्छ अरे। अब यो कुरा गरिरहँदाखेरि यसरी न्युज भनिरहँदाखेरि मेरो जिउ नै सिरिङ्ग पनि भएको छ। कसरी एउटा आमा एउटा परिवारले आफ्नो नवजात शिशु बेचेर अरू परिवारका सदस्यहरू पाल्नुपर्ने अवस्था आएको छ होइन। यो चाहिँ वर्ल्डकै लागि नै एउटा ठुलो क्वेसन मार्क पनि जस्तो लाग्छ। एकदमै। र यसमा अर्को कुरा के छ भन्दाखेरि के केसमा कस्तो छ भने भर्खर जन्मेको शिशुलाई बेचेको छ बालिकालाई होइन। अब जुन परिवारले किन्यो उसले के भन्छ भने अब बालिका ठुलो भएपछि मेरो सन्तानसँग बिहा गराउँछु भनेर किनेको छ भने चाहिँ यो के हो, यो किनबेच कसरी भएर चाहिँ आफ्नो घरमा ल्याएर बिहा गराउनलाई किनेको भने देखियो, त्यो पनि बच्चा नवजात शिशु बालिका भने चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। अब यसमा युएनले के गरिरहेछ, अब युएन जस्तो भनौँ संस्था यस्तो बेला के मुखदर्शक भएर बसिरहेको हो, उसले त के यसमा कि हस्तक्षेप गर्नु पऱ्यो कि सहयोग गर्नु पऱ्यो, खालि दिन प्रतिदिन हो यसमा एकजना मर्छ भनेर भनेर भएन नि, हस्तक्षेप गर्नु पऱ्यो कि अमेरिकालाई कन्भिन्स गर्न सक्नु पऱ्यो कि तालिबानलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, त्यो दुईवटामा एउटा त कन्भिन्स गर्न सक्नु पऱ्यो। भनेपछि हाम्रो इच्छा छ, हाम्रो आह्वान छ, हाम्रो अनुरोध छ कि अब युएनले पनि यसको बारेमा चाहिँ अलिकति काम गरोस्। नेपाल सरकारले पनि युएनलाई यो यस्तो काम गर्नको लागि प्रोत्साहन गर्नलाई हाम्रो सरकारी अब संयन्त्र लागोस्। एकदमै सानै देश भए पनि हामीले यस्तोको लागि पहलहरू गर्न सक्नुपर्छ जस्तो लाग्छ। सो यसको लागि ध्यान जहाँ पनि आकर्षित हुनुपर्ने आकर्षित होस् हामी भन्न चाहन्छौँ। र अब स्टार्क डिफ्रेन्सेसकै कुराकानी गर्नुपर्दाखेरि फर्स्ट वर्ल्ड र थर्ड वर्ल्डको कुराकानी गर्नुपर्दाखेरि चाहिँ जेफ बेजोसले चाहिँ एउटा स्पेस स्टेसन अलमोस्ट एउटा स्पेस होटल नै बनाउने घोषणा गर्नुभएको रहेछ होइन। यो दशकको अन्त्यतर्फ चाहिँ उहाँले अब छिट्टै नै एउटा स्पेस होटल लन्च गर्ने कुरा पनि गर्दै हुनुहुन्छ। अब यो सुन्दाखेरि चाहिँ विश्वको कति देशमा के परिरहेछ अरू देशमा के भइरहेछ भन्ने अब छक्कै पर्ने कुरा नै हो जस्तो लाग्छ। किनभने जेफ बेजोस त वर्ल्डकै सेकेन्ड रिचेस्ट पर्सन पनि हुनुहुन्छ, उहाँसँग पैसा त कति हो कति होइन। उहाँले चाहिँ अर्बिटल रिफ नामक चाहिँ एउटा स्पेस स्टेसन अब छिटै नै उहाँको कम्पनी ब्लू ओरिजिन कम्पनीबाट चाहिँ अब यो एन्ड अफ दिस डेकेडमा चाहिँ उहाँले सञ्चालन गर्ने भनेर घोषणा गर्नुभएको छ। सदस्य एउटा कुरा जोडी त्यही भन्दा भन्दै अफगानिस्तानमा बालबालिकालाई पोषण दिनलाई चाहिने पैसा र यो स्पेस स्टेसनलाई प्रति वर्ष लाग्ने पैसा झन्डै नै उस्तै छ भनेपछि तिमीले भन्यो नि डिस्प्यारिटी। यता गरिब देशमा अफगानिस्तान देशमा खाना नपाउने मान्छेलाई दिने पैसा छैन, कसैले दिने चाहिरहेछन् भने यता स्पेस स्टेसन एउटा लग्जरी 10 जनालाई मतलब पाल्ने भनौँ न त्यस्तो स्पेस स्टेसनमा चाहिने
त्यही अमाउन्टको पैसा लगानी भएर छ। अब त्यसो हामीले गलत सही भन्दा पनि हामी के भन्न खोजिरहेको छ, के झल्काउन खोजिरहेको छ भने तपाईँहरूलाई कि यस्तो पनि अवस्था छ, यो कति भेदभाव छ, कति डिस्प्यारिटी छ संसारमा, हुने र नहुने बिचमा कति अन्तर छ भन्ने कुरा यसबाट देखिन्छ। यो स्पेस स्टेसन लग्जरी स्पेस होटल निर्माण गर्नका लागि चाहिँ लगभग $1 बिलियन पनि कमिट गरिएको रहेछ होइन। सो अब अफकोर्स त्यो पैसा त्यो ठाउँमा कमिट गरेर उहाँले चाहिँ अब यो स्पेसको युटिलाइज 10 जना मान्छेहरूसम्मलाई यो बस्न सक्ने स्पेस उहाँले निर्माण गर्नुहुन्छ अरे। त्यसपछि यो चाहिँ अब फिल्म मेकिङको लागि, ग्राभिटी एक्सपिरियन्स गर्नका लागि धनी जसले पैसा खर्च गर्न सक्नुहुन्छ अफकोर्स उहाँहरू नै यो पैसा खर्च गरेर बनिएको ठाउँमा जानुहुन्छ होला। तर वी होप द्याट द वर्ल्ड डज बिकम अ बेटर प्लेस होइन। यस्तो स्टार्क डिफ्रेन्सेस डिस्प्यारिटी चाहिँ बिस्तारै आउँदो समयमा कम हुँदै जानेछ भन्ने हामी आशा मात्रै गर्न सक्छौँ। एकदम सधैँ छ। त्यो भन्दा भन्दै अब डिस्प्यारिटीकै कुरा गर्दाखेरि अब हुने र नहुने, ठुला र सानोको जुन हामी फरक भन्छ त्यो चाहिँ जापानकै राजकुमारीले चाहिँ फेरि कन्ट्रोल गर्नुभएको छ, उहाँले फिर्ता ल्याउनुभएको छ। जापानकै राजकुमारी माकोले चाहिँ नि आफ्नो पद, राजकुमारी पद त्याग्दै एउटा साधारण व्यक्ति, अब साधारण भनेको कमन सिटिजनलाई बिहा गर्नुभएको छ। लभ मात्र होइन, लभ विन्स, तर लभ अल्सो बाइपासेस अल द भनौँ न त्यो हायरार्कीहरूलाई गरेर अब राजकुमारी पद छोड्नु भनेको ठुलो कुरो हो। तर बेलायतकै प्रिन्स ह्यारीले पनि गर्नुभयो एक किसिमले, उहाँले पनि सर्टेन पद छोड्नु भएको छ र त्यसै कारणले उहाँहरूलाई एक्चुली माको र कुमोरुलाई चाहिँ जापानका ह्यारी एन्ड मेगन भनेर पनि भनिएको रहेछ भनेर मैले थाहा पाएँ होइन। र अर्को यसमा चाहिँ कुरा के आयो भन्दाखेरि प्रिन्सेस, अब पहिला उहाँ प्रिन्सेस हुनुहुन्थ्यो, अहिले त माको भनेर मात्रै चिनिनुहुन्छ। राजकुमारी माकोले चाहिँ जुन लगभग $1.3 मिलियन पाउने जुन पैसा छ, कुनै पनि फिमेल रोयल मेम्बरले चाहिँ यदि फ्यामिली त्याग्नु भयो भने चाहिँ उहाँले त्यति पैसा पाउनु हुने रहेछ, त्यो पनि उहाँले त्याग्नु भएको रहेछ। सो उहाँलाई पैसा पनि चाहिँदैन, उहाँ चाहिँ एउटा राम्रो जीवनसाथी भयो भने उहाँले आफ्नो जीवन बिताउन सक्नुहुन्छ उहाँसँगै भनेर एक हिसाबले घोषणा पनि गर्नुभएको भयो यो एकदमै। र उहाँको हस्बेन्ड चाहिँ नि युएसमा चाहिँ न्युयोर्कमा एउटा ल फर्ममा काम गर्नुहुन्छ, उहाँलाई आफ्नो लिगल स्ट्याटस पनि थाहा छैन। र यति भन्दै एकदम द्याट्स गुड न्युज भन्छु म त, किन संसार अब एउटै भएर एउटै त प्लेटफर्ममा जाँदा राम्रो नै हुन्छ। त्यो भन्दा भन्दै अब अहिले ह्यापनिङ टुडेमा जाउँ सतीक्षा। इन्ट्रेस्टिङ छ। अब बिस्तारै संसार खुलेको कहाँबाट देखिन्छ भन्दाखेरि अब बिस्तारै संसार खुल्दैछ, हाम्रो पुरानो जनजीवनमा जाँदैछौँ। हाम्रो नेपालबाट कोरियामा जाने कामदारहरूको फेरि अब जाने क्रम सुरु भएको छ। र अब एकदमै राम्रो हो, किन म धेरैजनालाई चिन्छु, मैले नै कतिजना चिनाएको छु, जान नपाएर बस्नु भएको थियो, अब जाने क्रम सुरु भएको छ। सो वैदेशिक रोजगारका लागि चाहिँ एउटा एकदमै आकर्षक गन्तव्य पनि बनेको थियो होइन त कोरिया। अनि धेरैजना कुरी पनि राख्नु भएको थियो कहिले जान पाउनुहुन्छ पुनः भनेर। तर अब खुलिसकेपछि चाहिँ धेरैजना संविधानले भन्नुभयो जस्तै धेरैजना जो महिनौदेखि वर्षौँदेखि कुरी राख्नु भएको छ उहाँलाई पनि एक किसिमको ढुक्क भएको छ, मनमा आशा पनि भएको छ होइन। सो त्यसै कारणले चाहिँ अब उहाँ जो जति पनि अब कोरियामा जाँदै हुनुहुन्छ वैदेशिक रोजगारका लागि उहाँलाई पनि यहाँहरूले आफ्नो युथ अब आफ्नो सक्ने समय चाहिँ अरू कुनै देशको लागि दिँदै हुनुहुन्छ। तर सायद एक्सपिरियन्स गेन गरिसकेपछि अथवा तपाईँको उद्देश्य पैसा कमाउने हो भने पैसा कमाउनु भइसकेपछि चाहिँ नेपालमा आएर गर्ने अपर्च्युनिटिजहरू देख्नुहुन्छ होला भनेर चाहिँ हामी आशा गर्छौँ। एकदमै। र इपिएस पास गरेका, इपिएस नै हो सबभन्दा चाहिने कुरा, र त्यो पास गरेका र एउटै फ्लाइटबाट सिधै फ्लाइटबाट यहाँबाट काठमाडौँबाट ल्यान्ड गरेर अनि क्वारेन्टिनमा बस्ने प्रबन्ध मिलाइसकेपछि अनि जान पाउने भनेर भएको छ। एकदमै बधाई छ जो तपाईँहरू कुरियरमा बस्नुभएको छ, सबैको लागि गुड न्युज हो। र यति भन्दा सधैँ चाहिँ अब के हामी न्युज जाउँ? हुन्छ, अब आई थिङ्क ग्यालेक्सी न्युजको पनि पालो भइसकेको छ र विष्णु ढुङ्गाना न्युज पढ्नलाई रेडी हुनुहुन्छ। हामीहरू ग्यालेक्सी न्युजमा जान्छौँ र त्यसपछि आज एकदम रमाइलो टपिक छ, तपाईँलाई हामी भन्दैनौँ तर तपाईँले मिस गर्नुहुन्छ, तपाईँ साह्रै दुःख लाग्छ। त्यसले 7:30मा फेरि हामीलाई हेरेर नछुटाउनु होला है त सतीक्षा, त्यही गरौँ होला। लेट्स गो फर अ ब्रेक। वेलकम ब्याक टु भाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ। बुधबारको बिहानीलाई अझ राम्रो बनाउनको लागि हामी दुईजना यहाँहरूको टेलिभिजन सेट अगाडि आइसकेका छौँ, विभिन्न कुराकानी गरिसकेका छौँ। तर अब चाहिँ हिजोको कुराको कन्टिन्युटी हामी गर्दैछौँ। समीर दाइ, हिजो के कुरा भएको थियो? मैले हेर्नै भएन, हिजो के थियो कुरा? हिजो चाहिँ पर्यटनको बारेमा हामी कुराकानी गर्दैछौँ। नेपालमा चाहिँ डोमेस्टिक टुरिज्मको बारेमा के छ कस्तो छ भन्ने विचारमा हाम्रा अरू दुई होस्टहरूले हिजो कुराकानी गर्नुभएको थियो। उहाँले चाहिँ टिकटकमा सोसियल मिडियामा भाइरल भएका ठाउँहरूको बारेमा जानकारी गराउनु भएको थियो। अब हामी चाहिँ हाम्रा दर्शकलाई
यो काठमाडौँ वरिपरि उपत्यका वरिपरि के कस्ता ठाउँहरू रहेछन् त तपाईँहरू जान सक्ने सजिलै के कस्तो डेस्टिनेसनहरू जुन चाहिँ अनएक्सप्लोर्ड छन् त भनेर त्यसको बारेमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ। तर त सदिक छ मलाई यहाँ सानो मेरो अलि दुःख पोख्न मन लाग्यो हाम्रो अनुपस्थितिमा तिमी र म नहुँदाखेरि हाम्रा अरू दुई अन्य सहप्रस्ताव यस्तो रमाइलो कुरा गर्ने अनि हामीलाई नभनिकन यो त भएन नि, यसो अलिक घोर विरोध गरौँ, हामी अलिकति उहाँसँग अलिकति कुराकानी गर्नु पर्ला। तपाईँहरूले दुईजनाले हेरेर छन् भने यसो हामी अब बस्छौँ है। उहाँहरूले पनि डेस्टिनेसनको कुरा गर्नुभएको छ, हामीले पनि डेस्टिनेसनकै कुरा गर्दैछौँ। अब हेरौँ हामीले पनि दिएका अप्सन्सहरू मध्ये कतिजनालाई मन पनि पर्छ होला, किनभने यो चाहिँ भ्याली एकदमै नजिकका ठाउँहरू छन्, एकदमै भ्याली नजिकका ठाउँहरू। सो त्यो हिसाबले तपाईँले धेरै प्लानिङ गर्नु नपर्ने, साथीभाइसँग यसो ल विकेन्डको प्लान बनाउनु त भनेर किन हामीले यो कुरा किन गर्दैछौँ भन्दाखेरि चाहिँ दसैँ तिहारको बेलामा चाहिँ धेरैजना घुम्न जानुहुन्छ। स्पेसली 2 वर्ष घरमा लकडाउन भइसकेपछि यो दसैँ तिहारको यो अवधिमा चाहिँ धेरैजना नै घुम्न बाहिर निस्किनु पनि भएको छ, टिका पनि लगाउन बाहिर निस्किनु भएको छ, र यो आफ्नो समयको सही सदुपयोग चाहिँ घुमफिर गरेर गर्दै हुनुहुन्छ। सो त्यो हिसाबले आजको टपिक अफ द डेमा चाहिँ हामी उपत्यका वरिपरि तपाईँ सजिलैसँग जान सक्ने रमणीय ठाउँहरू के कस्ता छन् भन्ने बारेमा कुराकानी गर्छौँ हामी। एकदम र हामीलाई तपाईँले देश विदेशमा जसले हेर्नु भएको छ यो नमान्नुहोस् कि खालि काठमाडौँ केन्द्रित मात्र भयो, नमान्नु होला, किनभने हामी विभिन्न समयमा विभिन्न टपिकमा विभिन्न ठाउँमा तपाईँलाई पुऱ्याइ पनि रहेछौँ, पुऱ्याइ पनि रहनेछौँ। आज चाहिँ के भने आज इन्ट्रेस्टिङ अब हामी यही सिलसिलामा चाहिँ नि हेरौँ त हामीले राजधानीकै वरिपरि पनि कति ठाउँ चाहिँ हामी किन नथा पाएको। अब तपाईँ राजधानी बाहिर हुनुहुन्छ भने राजधानी आएको बेलामा तपाईँहरू पनि जान सक्नुहुन्छ यो ठाउँहरू होइन, त्यो कारणले हामीले गरेको हौँ। यसो गरौँ न, यसको सम्बन्धी एउटा भिडियो रेडी छ, यो भिडियोबाट सुरु हुनु सक्छ, एउटा भिडियो हेरेर त्यसपछि हाम्रो कुराकानी चाहिँ अगाडि लगाउँला नि त। काठमाडौँ उपत्यकासँगै जोडिएको र सहजै पुग्न सकिने धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सुन्दर ठाउँ हो रानीकोट। अरनिको राजमार्गबाट सूर्य विनायक मन्दिर हुँदै रानीकोट जानुपर्छ। भक्तपुर र पनौती नगरपालिकासँग जोडिएको रानीकोट समुद्री सतहबाट करिब 2000 मिटर उचाइमा छ। रानीकोटबाट काठमाडौँ उपत्यका सहित लाङटाङ हिम श्रृङ्खला 180 डिग्रीमा देख्न सकिन्छ। हरियाली जंगल बीचमा रहेको रानीकोट थुम्कोबाट उपत्यका साह्रै लोभलाग्दो देखिन्छ। दिनमा होस् या राति काठमाडौँ उपत्यकाको रमाइलो दृश्य हेर्नको लागि मानिसहरू त्यहाँ पुग्ने गर्दछन्। पछिल्लो समय थोरै समय निकाल्ने आन्तरिक पर्यटकका लागि यो पहिलो रोजाइ बन्ने गरेको छ। केही वर्ष अघिसम्म रानीकोट त्यति चर्चामा थिएन। अहिले रानीकोट ऐतिहासिक रूपले मात्र नभएर प्राकृतिक रूपले पनि चर्चित हुँदै गएको छ। अहिले रानीकोट क्षेत्रमै साहसिक खेल पनि सञ्चालनमा आएका छन्। यसले झन रानीकोटमा आन्तरिक पर्यटकको रोजाइ थपेको छ। सूर्य विनायक रानीकोट हुँदै आशापुरी हाइकिङ, सूर्य विनायक रानीकोट फुलचोकी हाइकिङ जान सकिन्छ। यस्तै सूर्य विनायक रानीकोट लाकुरी भन्ज्याङ हुँदै गोदावरीसम्म पनि हाइकिङ रुट छ। भक्तपुरको दक्षिण पूर्वमा अवस्थित घ्याम्पे डाँडा पर्यटकीय हिसाबले उत्कृष्ट स्थल हो। उपत्यकाबाट नजिक पर्ने हुँदा काठमाडौँवासीका लागि यो उपयुक्त गन्तव्य हो। हरियाली जंगलले घेरिएको घ्याम्पे डाँडा समुद्र सतहबाट करिब 2000 मिटरको उचाइमा अवस्थित छ। घ्याम्पे डाँडामा पाथिभरा, पाइलट बाबा आश्रम र अनन्त लिङ्गेश्वर जस्ता प्रसिद्ध धार्मिक स्थलहरू पनि छन्। यस क्षेत्रमा खुल्ला राष्ट्रिय प्राणी उद्यान र ऐतिहासिक रानीकोट गढी रहेको छ। नेपाल सरकारले यसलाई पर्यटकीय गन्तव्य बनाउने घोषणा गरेको छ। घ्याम्पे डाँडाको नाम घ्याम्पोको नामबाट राखिएको मानिन्छ। त्यहाँ ठूलो माटोको भाँडा रहेको र सामूहिक रूपमा पानी जम्मा गरी अत्यावश्यक परेको बेला बाँडफाँड गरिन्थ्यो। पिउने पानीको चरम अभाव हुँदा यस इलाका वरपरका मानिसहरूले घ्याम्पो स्थापना गरेका थिए। त्यहीबाट पछि यहाँको नाम घ्याम्पे डाँडा रहेको मानिन्छ। यो ठाउँ उपत्यका माथि पर्ने हुनाले यहाँबाट धेरै उच्च हिमालहरूको र उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पर्यटकीय हिसाबले उत्कृष्ट मानिने यो डाँडामा रहेका ऐतिहासिक ठाउँहरूका कारण पनि यो क्षेत्रले पर्यटकहरूको मन जित्न सफल भएको छ। प्राकृतिक छटाले भरिपूर्ण उत्कृष्ट पर्यटकीय गन्तव्य हो बौडेश्वर झरना। सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्व बोकेको काठमाडौँको टोखा नगरपालिका एक झोरमा रहेको बौडेश्वर झरना दैनिक भागमभागबाट केही समय भए पनि टाढिने उपयुक्त स्थान हो। सामाखुसी चोकबाट करिब 10 किलोमिटर दूरीमा पर्ने यो झरनासम्म पुग्न यातायातको राम्रो सुविधा छ। भगवान महादेवको शक्तिपीठ बौडेश्वरको थप आकर्षण हो। झरना नजिकै रहेको अलौकिक गुफा छिरेर भगवान शिवको पूजा गरेमा चिताएको पूरा हुने धार्मिक विश्वास छ। ललितपुरको गोदावरी नगरपालिकामा पर्ने मार्बल डाँडा आजभोलि आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। गोदावरी बस पार्कबाट केही मिनटको दूरीसम्म मोटर बाटो हुँदै गएपछि लगभग 15 मिनट हिँडेर मार्बल डाँडा पुगिन्छ। डाँडा पुग्नै लाग्दा बन्द भएको मार्बल कारखाना भेटिन्छ। सम्भवतः मार्बल कारखाना भएकैले त्यो माथिको डाँडालाई मार्बल डाँडा भनिएको हो।
डाँडाबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य लोभलाग्दो हुन्छ। शहरबाट शान्त वातावरण र ताजा हावा खोज्दै मानिसहरू त्यहाँ पुग्छन्। कतिपयले वनभोज स्थलको रूपमा पनि मार्बल डाँडालाई उपयुक्त गन्तव्य मान्छन्। के बोल्नु भाइ के बोल्नु म चाहिँ त्यही त फुटेजहरू हेर्दा हामी दुवैजना छक्क परेर मन्त्रमुग्ध भइरहेछौँ यहाँ के बोलौँ भइरहेछ। हामीले तपाईँलाई घरमै बसी बसी गरी कति ठाउँ घुमायौँ ल हेर्नु त। अनि मलाई सधैँ के इन्ट्रेस्ट लाग्यो तिमी भन त्यो अहिले 4 ठाउँको नाम लियो त्यो 4 ठाउँमा तिमी कति ठाउँमा पुगेछ भन त। अब म खास कुनै पनि ठाउँमा पुगेको छैन तर यही हो नि त दाइ राम्रो कुरा। अब हामीले तपाईँलाई पनि देखाइसक्यौँ तपाईँलाई पनि जानकारी गराइसक्यौँ। अब हामी पनि प्रण लिन्छौँ कि हामी पनि उपत्यका वरिपरिका यी ठाउँहरूमा चाहिँ गएर छिट्टै नै फोटोजहरू एज अ प्रुफ राख्नेछौँ होइन। र यस्तो रमणीय ठाउँहरू चाहिँ काठमाडौँबाट केही घन्टाको दूरीमा रहेका रहेछन् होइन। यस्तो रमाइलो होइन एडभेन्चर टुरिज्म पनि नजिकै रहेछ। त्यो साइकलमा बसेर जिपलाइन जस्तो गर्ने हो त्यो घ्याम्पे डाँडा कुरा निक्ल्यो। म एउटा कुरा चाहिँ के भन्छु भन्दा म घ्याम्पे डाँडामा चाहिँ सधैँ म एकचोटि यो पाइलट बाबा भन्ने आश्रम जस्तो छ त्यहाँ पनि त्यो जाने बाटोमा पर्छ कि त्यो त्यहाँ अलिक यताबाट जानुपर्छ। म एकचोटि ड्राइभ गरेर खालि त्यहाँ गएर के कस्तो रहेछ भनेर हेर्न जाने पुगेको छु। त्यो लकडाउनको बेलामा थियो एउटा कामको लागि म बाहिर निक्लेको थिएँ पास थियो र त्यो बेला गएर यस्तो रहेछ जाने मैले भनेको थिएँ तर त्यो बेला मान्छेहरू को पनि थिएनन्। तर त्यही त भने यस्ता ठाउँहरू पनि हाम्रै राजधानी वरिपरि पनि छन्। अझ तपाईँले अझ बाँकी नै छ। अहिले हामी तपाईँलाई फेरि अर्को भिडियो देखाउँछ एकैछिनमा अहिले होइन। तपाईँ चकित हुनुहुन्छ कस्ता कस्ता ठाउँ रहेछन् भनेर सजिन्छ। अनि म त भनेपछि हामीहरू देश विदेशको कुरा गर्छौँ देशकै कुरा गर्छौँ। म काठमाडौँमा बसेको यत्रो वर्ष भइसक्यो हामी त्यतातिर नजाउँ फेरि उमेरको कुरा आउँछ। तर यति भन्दा यत्रो वर्षमा यत्रो घुमियो यत्रो हाइकिङ गरियो तर त्यो ठाउँहरू किन म पुगेन भन्ने कुरा म आफै चकित छु। यो एकदमै सोच्नुपर्ने हामीले पनि सोच्दै गर्छौँ यहाँले पनि सोच्नुपर्ने कुरा हो होइन। यो भेकेसन अथवा यो 2-3 दिन छुट्टी छ कहाँ जाने त भन्ने बित्तिकै चाहिँ हामी बाहिर जाउँ न अलिकति टाढै जाउँ न भनेर भन्ने गर्छौँ। तर आफ्नै बसिरहेकै ठाउँ वरिपरि पनि कस्ता ठाउँहरू छन् है भनेर एकचोटि हामीले के आफूलाई सोधेका छौँ कि अलि रिसर्च गरेका छौँ। जस्तो हामीले यहाँलाई भर्खर देखाएका ठाउँहरू पनि कति रमणीय छन् होइन। कल्चरली हिसाबले पनि महत्त्वपूर्ण स्थानहरू हामीले यहाँलाई देखायौँ भने प्राकृतिक हिसाबले पनि एकदमै सुन्दर ठाउँहरू हामीले यहाँलाई देखायौँ। यो धेरै टाढा पनि छैन र यसरी आन्तरिक पर्यटनलाई हामीले प्रमोट गऱ्यौँ भने चाहिँ अब देशको ढुकुटी पनि देशभित्रै रहनेछ। एउटा नेपालीले खर्च गरेको पैसा अर्को नेपालीले कमाउनुहुन्छ। त्यो हिसाबले म त फाइदा देख्छु इन्टरनल टुरिज्ममा। अब यसले हाम्रो एउटा प्रश्न पनि उब्जाउँछ र सधैँ छ प्रश्न के भन्दाखेरि ओके तिमीलाई र मलाई हामी त यहाँ हामी कहाँ सहरवासी नै हो हजुर यसबारेमा धेरै किन थाहा छैन कि होइन थाहा हुनु पर्ने होइन र कि अब गुगल सर्च गरेर थाहा पाउने एउटा ठाउँ छ। यसबारेमा अलि हल्ला खल्ला अथवा मिडियामा अथवा पर्यटन बोर्ड छ होइन हाम्रो पर्यटन मन्त्रालय छ उसले किन यसबारेमा हल्ला खल्ला गरेर छैन हामी किन टिभीमा देख्न पाउँदैन भनेपछि कहीँ कतै त कमजोरी देखियो नि त। कहीँ कतै आन्तरिक अथवा अन्तर्राष्ट्रिय टुरिज्म पर्यटनको लागि पनि यस्ता ठाउँ छन् है भनेर हल्ला खल्ला गरेर अथवा प्रमोसन गरेको त कम भएको जस्तो लागेन त। नयाँ डेस्टिनेसन्सहरू चाहिँ डेफिनेटली बनाउनु पर्ने छ आन्तरिक पर्यटनको लागि अवश्य पनि। जस्तो काठमाडौँ उपत्यकाभित्र अथवा नेपालका अरू ठाउँहरूबाट काठमाडौँ आउने बेलामा चाहिँ यही काठमाडौँका 5-10वटा सीमित ठाउँहरूमा मात्रै नभइकन यसरी उपत्यकाभन्दा थोरै टाढा गएर चाहिँ अझै रमणीय ठाउँहरू छन् है भन्ने खालको पनि प्रमोसन हुनु पर्यो। र बाहिरबाट विदेशबाट आउने पर्यटकहरूलाई पनि काठमाडौँ लगायत काठमाडौँ वरिपरिका यी ठाउँहरूमा पनि यदि हामीले केही डेस्टिनेसन केही एक्टिभिटिजहरू यसरी बनाउन सक्ने हो र यस्तो ठाउँहरूलाई प्रमोट गर्ने हो भने चाहिँ ओभरअल पनि आई थिङ्क राम्रो डेभलपमेन्ट हुनसक्छ पर्यटन क्षेत्रको। एकदमै सधैँ छ तिमीले एकदम सही ठाउँमा हिर्काएर छ है सही ठाउँमा। तर अब त्यो हिर्काउने भन्दा भन्दै फेरि हामीले पनि एउटा काम गर्नुपर्छ त्यो भनेको छोटो ब्रेक। हामीहरू ब्रेक लिन्छौँ त्यसपछि अब अर्को रमणीय ठाउँहरू बारेमा हामी कुरा गरिरहेको छौँ। ब्रेकपछि कोही नजानु होला आउनुपर्छ तपाईँहरू फेरि त। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू सबैजना हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ। यहाँ बुधबारको दिन हामी दुईजना आइसकेका छौँ र कुराकानी पनि धेरै भइसकेको छ। ब्रेक अगाडिको कुरालाई फेरि पनि हामी एकचोटि कन्टिन्यू गर्न चाहन्छौँ। पर्यटनको बारेमा हामी कुराकानी गरिरहेछौँ स्पेसली आन्तरिक पर्यटनको बारेमा हामी कुराकानी गरिरहेका थियौँ। दसैँ तिहारको समयको सही सदुपयोग गर्नका लागि चाहिँ धेरैजना घुमफिर गर्नुहुन्छ र तपाईँको डिसिजन मेकिङ प्रोसेसलाई अझ सजिलो बनाउनको लागि चाहिँ हामीले 2-3वटा डेस्टिनेसन्स
लिएर पनि आएका छौँ जुन तपाईँले देखाइसक्यौँ। अब बाँकी भएको डेस्टिनेसनको बारेमा पनि हामी कुराकानी गर्छौँ। सबैजना तपाईँ आफै चाहिँ कति ट्राभल गर्नुहुन्छ त यस्तो फुर्सद पाउने बेलामा? तपाईँ साइक्लिङ गर्नुहुन्छ, आफ्नो साइकललाई लिएर कहाँ पुग्नुहुन्छ त? मेरो साइकल लिएर ठाउँ ठाउँ त पुग्छु हेर म, तर अहिले आज आएका कुनै पनि ठाउँमा म साइकलमा पुगेको छैन। चाहिँ मैले खुलासा गर्न चाहेँ, एकदम लाज पचाएर मैले खुलासा गरेँ, जबकि त्यति पर पनि होइन। अब म जाने त्यही धुलीखेल नगरकोटसम्म यताउति चाहिँ म पुगेको छु साइकलमा होइन। तर त्यही अब अहिले विभिन्न नजिकैको ठाउँमा पैसा चार्ज गर्न थालेको छन् अक्चेल। शिवपुरी जाउँ भने पैसा चार्ज गर्छन्, साइकलमा गयो भने पनि एकदम गलत यो प्रथा बसेको छ। तर पनि जे होस् अब बिस्तारै खोल्दै जाओस्, अन्य ठाउँ पनि खोल्दै जाओस् जहाँ चाहिँ पैसा नलागोस् भनेर भन्न चाहन्छु। र यति भन्दै सतीक्षा अब अर्को भिडियो पनि छ, अरू पनि आज हामीहरू विभिन्न राजधानी वरिपरिका ठाउँको कुरा गरिरहेका छौँ। राजधानी वरिपरि तपाईँले थाहा नभएको, हामीलाई त थाहा नभएको रहेछ, यस्तो अन्य ठाउँ पनि छन्। एकचोटि त्यसबारे पनि अरू पनि एउटा भिडियोमा हेरौँ न। काठमाडौँको बोसन डाँडा आजभोलि व्हाइट हाउसको नामले पनि चिनिन्छ। चोभार हुँदै टौदह पुगेपछि 45 मिनटको पदयात्रा गरेर पुगिने बोसन डाँडा मनमोहक दृश्य अवलोकन गर्न मानिसहरू पुग्छन्। डाँडाबाट टौदहको दाहिनेपट्टि सिकालीको मैदान देखिन्छ, जहाँ सिकालीको मन्दिर छ। बागमती नदीले लगाएको फन्को उत्तरतिरको डाँडाको थाप्लोमा व्हाइट गुम्बा, रेड गुम्बा देख्न सकिन्छ। नजिकै कीर्तिपुरको लडाईँमा मारिएका कालु पाँडेको समाधि छ। बोसन डाँडा एक दिनको यात्राको लागि अति नै उपयुक्त स्थान हो। रात बसे काठमाडौँको लोभलाग्दो रात्रि दृश्य हेर्न पाइन्छ। भनिन्छ कि जब महामञ्जुश्रीले खड्गले काटेर काठमाडौँ उपत्यकाको पानी बाहिर पठाए, पानी सँगसँगै बग्दै कारकोटक नाग पनि बाहिरिन लाग्यो। कारकोटकलाई बाहिरिनबाट बचाउन र उपत्यकामै रहने बन्दोबस्त गर्नको लागि टौदह ताल बनाइयो। ताल खन्दा निस्केको माटो थुप्रेर यो बोसन डाँडा बनेको भन्ने किम्बदन्ती छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा अवस्थित इन्द्र सरोवर जलाशय पर्यटकीय दृष्टिले मनमोहक स्थान मानिन्छ। मार्खु र कुरेखानी बीचको गहिरो भागमा बाँध बाँधेर सुरुङबाट भीमफेदी ल्याई जलाशयको पानीबाट जलविद्युत उत्पादन गरिएको छ। तालको अवलोकन गर्दा तथा वरिपरिको हरियाली दृश्यले जो कोहीलाई पनि मनमोहित बनाउँछ। यहाँ उत्कृष्ट हिसाबले जलविहार गर्न सक्ने व्यवस्था पनि गरिएको छ। सिम भन्ज्याङ र दामन भ्यू टावरबाट पैदल यात्रा गर्दै पुग्न सकिन्छ। 7 किलोमिटर क्षेत्रफलमा फैलिएको मानव निर्मित इन्द्र सरोवर एसियामा नै पहिलो मानिन्छ। यो ताल पर्यटकीय हिसाबले मात्रै महत्त्वपूर्ण छैन, देशलाई उज्यालो बनाउन यसको सबैभन्दा बढी योगदान छ। यसै तालबाट 3वटा जलविद्युत आयोजना नियमित सञ्चालनमा छन्। मानिसहरू उपत्यकाको भिड तथा व्यस्त जीवनशैलीबाट अलिकति पन्छिँदै यहाँको जलविहार गरेर फर्कने गर्दछन्। मकवानपुरको उत्तरी क्षेत्रमा अवस्थित यो ताल जलविद्युत आयोजनाका लागि कुलेखानीमा ड्याम थुनेर बनाइएको हो। यो ताल नेपालको एक मात्रै पावर ब्याकअप पनि हो। विशेष गरी बौद्ध मार्गीहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा चिनिने नमोबुद्ध काभ्रे जिल्लाको प्रसिद्ध एवं धार्मिक एवं पर्यटकीय स्थल हो। नमोबुद्धमा रहेको चैत्यको गरिमा बौद्ध साहित्यको पुरानो ग्रन्थ सुवर्ण प्रभास सूत्रममा वर्णित व्याघ्री जातक र बोधिसत्व अवदान मालामा रहेको महासत्व राजकुमार अवदानमा उल्लेख भएको स्थान हो। नेवा बौद्ध समाजका कुनै परिवारको सदस्य मृत्यु भएमा मृत्यु भएको 6 महिनाको श्राद्धको भोलिपल्ट अस्थि लिएर नमोबुद्ध पुगी वज्रयान बौद्ध परम्परा अनुसारको धार्मिक विधि पुर्याएर अस्थि विसर्जन गर्ने परम्परा छ। काठमाडौँबाट करिब 55 किलोमिटरको दूरीमा अरनिको राजमार्ग हुँदै काभ्रेको सदरमुकाम धुलीखेलबाट अरनिको राजमार्गलाई छोडेर बीपी राजमार्ग हुँदै जान सकिन्छ। काभ्रे भन्ज्याङ पुगेपछि बीपी राजमार्गलाई छोड्दै करिब 8 किलोमिटरको यात्रा गरेपछि नमोबुद्ध पुगिन्छ। हिमालको काखमुनि रहेको नमोबुद्धबाट हिम श्रृङ्खलाका दृश्य अवलोकन गर्न सकिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको यस क्षेत्र स्वच्छ वातावरण, मनमोहक दृश्यले आन्तरिक तथा बाह्य पर्यटकलाई अत्यन्तै आकर्षित बनाएको छ। बल्थली काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो। यो गाउँ समुद्री सतहबाट 1700 मिटरको उचाइमा रहेको छ। काठमाडौँ उपत्यकाबाट 40 किलोमिटर टाढा रहेको यो गाउँ सांस्कृतिक र प्राकृतिक रूपमा अत्यन्त सुन्दर गाउँ हो। अरनिको राजमार्गबाट सागा भन्ज्याङ, बनेपा, पनौती, खोपासी हुँदै तथा लुबुबाट लाकुरी भन्ज्याङ, पनौती हुँदै पनि बल्थली जान सकिन्छ। हिमाल, पहाड र सुन्दर उपत्यकाको भूगोल र मौलिक नेपाली गाउँघरको सुन्दर दृश्यको आनन्द बल्थलीबाट लिन सकिन्छ। बल्थलीबाट गौरीशंकर, दोर्जे लाक्पा, लाङटाङ आदि हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। सुन्तलाको बगैँचाले भरिपूर्ण यो गाउँमा पुष माघको समयमा सुन्तलाको स्वादमा रमाउन सकिन्छ।
पर्यटकहरूका लागि होमस्टेको पनि व्यवस्था रहेको यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने गरेका छन्। काठमाडौँ उपत्यकासँग नजिक रहेको बल्थली आकर्षक यात्राको गन्तव्यका रूपमा विकास हुँदै गएको छ। भनेपछि इन्ट्रेस्टिङ छ, एकदमै इन्ट्रेस्टिङ। यति धेरै जाने ठाउँहरू रहेछन्। हामीले यो सेकेन्ड रिपोर्टमा पनि यहाँलाई बसन डाँडा, इन्द्र सरोवर जस्ता ठाउँहरू देखायौँ जुन चाहिँ उपत्यका वरिपरि नै रहेका छन् र हाम्रो देशलाई चाहिँ साँच्चीकै प्रकृतिले वरदान नै दिनुभएको है। एकदमै सधैँ चाहिँ अब हेर न, म त अहिले पनि म त्यो अहिलेको सबै ठाउँ जुन हामी देखाइरहेको छ म आफै नि हेरेर मन एकदम मन्त्रमुग्ध भइराख्नु भएको छ। मलाई मेरो स्वर नै निक्लिरहेको छ। म जस्तो बोल्नु पर्ने मान्छे पनि स्वर एकदम अलिक कन्ट्रोल गरेर बोलिरहेको छु, किन म यति एक्साइटेड छु, भित्रभित्र यति एक्साइटेड छु कि यस्ता ठाउँहरू पनि रहेछन्। अब म के सोच्दैछु भने म साइकल छोडेर कहाँ जाने पहिले जाउँ भनेर म सोच्दैछु। तर एउटा कुरा म चाहिँ तौदह जाने गएको छु, तौदह जाने गएको छु र अब के अरे नवबुद्ध पनि छिरेको छु। म त्यहाँ वरिपरि जाने गएको छु, तर त्यहाँको अब मोनेस्ट्री जाने हेर्न गएको छैन। तर सुन्तला खानालाई बल्थली जान पाइँदो रहेछ। मलाई म गएकै छैन। अब यसो जाडोको सुन्तलाको मौसम पनि हुन लाग्यो, जानु पर्ला कि हाम्रो दिस मर्निङको टिम यसो ट्रिपमा जानु पर्ला कि है? डेफिनेटली आई थिङ्क। तर हाम्रो यो दिस मर्निङ लाइभको विडम्बना चाहिँ के छ भन्दाखेरि एभ्री मर्निङ लाइभ आउनुपर्ने, दुईजना सधैँ यहाँ आउनुपर्ने, हामीसँग क्यामरान दाईहरू पनि पछाडि हुनुहुन्छ, हाम्रो प्रोडक्सन टिम पनि हुनुपर्ने। त्यसै कारणले आधी आधी गरेर यो पार्ट 1 पार्ट 2 गरेर हामी ट्रिप चाहिँ लिनुपर्छ जस्तै छ, डिभाइड गरेर। तर यहाँहरूलाई पनि इन्करेजमेन्ट भयो होला, हामीले यो आन्तरिक पर्यटनलाई मात्रै बढावा दिन सक्यौँ भने पनि, प्रमोट गर्न सक्यौँ भने पनि आई थिङ्क ठुलो टेवा पुग्छ नेपालको यो पर्यटनको क्षेत्रमा जस्तो लाग्छ। किनभने सधैँ किन बाहिर टुरिस्टसँग डिपेन्डेन्ट हुने हामी, होइन? आई थिङ्क इट्स हाई टाइम हामीले डोमेस्टिक टुरिज्म प्रमोट गरौँ। पहिला देश अनि विदेश भन्ने जुन यो नारा थियो धेरै अगाडि गुन्जिएको, त्यो नारालाई चाहिँ पुनः एकपटक ठुलो स्वरले गुन्ज्याउनु पर्यो जस्तो छ अब चाहिँ। एकदमै। र मलाई के मन लाग्थ्यो भन्दाखेरि अब हामीहरू जहिले पनि हाम्रो विभिन्न ठाउँको कुरा गर्छौँ, यता गर्छौँ होइन। अब आज हामीले चाहिँ तपाईँलाई के हिजो र आज भनौँ न, हिजो हाम्रा दुईजना प्रस्तुत साथीहरू र आज हामी दुईजनाले चाहिँ नि आज बुधबार भयो, अब भोलि बिहिबार, त्यसपछि विकेन्ड आउँछ, अब तिहारको बिदा पनि आउँछ। तपाईँ र बिदा मनाउन चाहनुहुन्छ भने अब यही वरिपरि ठाउँ कति ठाउँहरू चाहिँ गाडी छ भने गाडी छ भने मोटरसाइकल छ भने साइकल छ भने अब सार्वजनिक साधन लिएर भए पनि नजिक ठाउँमा यसो जानुहोस्, विकेन्ड रमाइलो गर्नुहोस्। त्यहाँ बस्ने होमस्टेहरू पनि छन् त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ नि अब कहीँ जाने ठाउँ छैन, त्यही काठमाडौँको धुलो भनेर बस्नु परेन। काठमाडौँको धुलो धुवाबाट पनि तपाईँले निक्लिन सक्नुहुन्छ। कमसेकम 2-3 रातको लागि भए पनि सपरिवार अथवा साथीभाइ छ निक्लिन पाइयो। एकदमै। तपाईँले होमस्टेको कुरा गरिहाल्नु भयो होइन? मैले पनि यसो बाहिर जाँदाखेरि चाहिँ यो चाहिँ अब काठमाडौँ उपत्यभन्दा अलिकति बाहिर भयो, नवलपरासीतिर चाहिँ यो अमलटारी होमस्टेमा म पनि गएको थिएँ। यस्तो होमस्टेहरूमा चाहिँ कस्तो राम्रो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो एउटा इकोसिस्टम राम्रो तरिकाले बनेको कि त्यहाँको लोकल मान्छेहरू जो जति पनि होमस्टे चलाउनुहुन्छ उहाँलाई पनि एउटा आम्दानी भयो होइन, कम्युनिटीलाई पनि उत्थान गर्ने प्रोग्राम पनि भयो, त्यो एउटा राम्रो। र यहाँ उपत्यका वरिपरि पनि आजकल यो फार्म हाउसको चलन चाहिँ धेरै नै बढेको छ कि, जस्तो तपाईँले एउटा कुनै पनि घर बुक गर्न सक्नुहुन्छ, त्यो घरसँग भाँडाकुँडा, ग्यास पकाउने चुलो सबै तपाईँले पाउनुहुन्छ। सामग्री तपाईँ आफै किनेर ल्याउने र साथीभाइ फ्यामिलीसँग हुँदाखेरि चाहिँ आफैले खानासाना पकाएर यसो रमाइलो वातावरण बनाउन सक्नुहुन्छ। सो तपाईँको आफ्नो घर जस्तै होटल पनि भएन, आफ्नो घर जस्तै आफूले खानासाना पकाउने, भाँडा माझ्ने हुन्छ नि। अब हलिडे बेलामा अलिकति लग्जरी खोज्नुहुन्छ भने चाहिँ फार्म हाउसहरू तपाईँको लागि भएन। तर यदि एउटा छुट्टै एक्सपिरियन्स चाहनुहुन्छ भने चाहिँ आई थिङ्क फार्म हाउस एन्ड होमस्टेज आर होइन। एकदम युआर भेरी राइट। एकदम अहिले होमस्टे एकदम चलाएको छ र यो करिब 5-7 वर्ष भयो। पहिले त टुरिस्ट विदेशी पर्यटकलाई टार्गेट गरिन्थ्यो भने अब चाहिँ आन्तरिक पर्यटकलाई पनि एकदमै सहज भएको छ, राम्रो भएको छ। म कतिजनालाई चिन्छु। म पनि अब एउटा खास म एउटा फिल्मिङको क्रममा करिब 3 वर्ष अगाडि म यो माथि यो घलेगाउँ भन्दा 1 लेभल तल गाउँले पानी हो कि गाउँले पानी भन्ने ठाउँ छ। म त्यहाँ फिल्म सुटको लागि बसेको थिएँ। त्यहाँ करिब म 10 दिन जति बसेको थिएँ। त्यो होमस्टे पनि रहेछ कि, त्यो होमस्टे पनि रहेछ। त्यो होमस्टेमा चाहिँ नि कति रमाइलो भने त होइन, तातो पानी पनि छ, टोइलेट पनि राम्रो छ। मुख्य हामी जहिले हेर्छ नि टोइलेट हो कि, टोइलेट राम्रो छ नि हामी ढुक्क हुन्छौँ। टोइलेट पनि राम्रो, तातो पानी पनि पाउने, कस्तो आनन्द। त्यस्तो ठाउँमा बस्यो, खाना त भइहाल्यो, मिठो भइहाल्यो, बस्ने ठाउँ पनि राम्रो भनेपछि यस्ता ठाउँहरू पनि छन् कि।
र हामीले कहिले पनि हामी चाहिँ छैन भने बस्छौँ तर एकचोटि ट्राई नगरेसम्म थाहा हुँदैन रिसर्च गरौँ होइन अब हामीले यसरी 2 दिन लगाएर यहाँहरूलाई आन्तरिक पर्यटन बढावा गर्नुपर्छ भनेर यस्तो इन्करेजमेन्ट दिइसकेपछि तपाईँहरूले पनि अब अझै हलिडे बाँकी नै छ हेर्नुहोस् यो विकेन्ड बाँकी छ त्यसपछि नेक्स्ट विकेन्ड तिहार भयो होइन यो 2टा विकेन्डलाई शुक्रबार शनिबार तपाईँ शनिबार आइतबार तपाईँ युटिलाइज गर्न चाहनुहुन्छ बिदाको समयको सही सदुपयोग गर्न चाहनुहुन्छ यसरी आन्तरिक पर्यटनमा सहभागी भइदिनुहोला र आफू बसोबास गर्ने ठाउँ वरिपरि पनि के कस्ता यस्ता रोमाञ्चक ठाउँहरू रहेछन् भनेर तपाईँले आफै पनि रिसर्च गर्न सक्नुहुन्छ आजकल त सोसियल मिडियाको जमानाबाट कुनै पनि ठाउँलाई प्रमोट गर्नको लागि अब त्यस्तो धेरै गाह्रो साह्रो पनि छैन एउटा फोटो राखिदिँदा भिडियो राखिदिँदाखेरि मजासँग तपाईँले प्रमोट गर्न सक्नुहुन्छ एकदमै अब सदिच्छा नै यति एक्साइटेड भएर त हामी एक्साइटेड नहुने कुरै भएन म यसो हेर्दैछु अब आज देखाएको दृश्यहरूमध्ये कहीँ कहीँ जानुपर्छ त्यो सकारात्मक सोचसहित अब हामी अलि छोटो ब्रेक लियौँ ब्रेकपछि आज अन्य सेगमेन्टमा जान्छौँ जति अझै अहिले रमाइलो भएको छ त्योभन्दा रमाइलो हामी गर्छौँ तर ब्रेकपछि हेर्दै गर्नु होला वेलकम ब्याक आफ्टर द ब्रेक टु वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभ यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ तपाईँहरूकै ब्रेकफास्ट शोमा र हामी 2 जना आइसकेका छौँ कुराकानी पनि गर्दैछौँ तपाईँहरूलाई घुमाउन पनि लग्यौँ र अब चाहिँ हामी हिस्ट्रीतर्फ लाग्दैछौँ होइन टुडे इन हिस्ट्री के भयो त भन्ने बारेमा हामी कुराकानी गर्छौँ अब हिस्ट्रीलाई यसो पल्टाएर हेर्दाखेरि चाहिँ राजा महाराजाको कुराहरू पनि आउँछन् र आज चाहिँ आजकै दिन यसो हिस्ट्री पल्टाएर हेर्ने हो भने चाहिँ 2 महान राजाहरूको मृत्यु भएको दिन पनि रहेछ अब एकजना राजाको नाम त हामीले दुवैजनाको नाम सायद यहाँले सुन्नुभएको पनि छ पहिलो राजा जसको हामी कुराकानी गर्दैछौँ अब हाम्रै अहिलेको छिमेकी राष्ट्रमा धेरै पपुलर अकबर राजाको बारेमा हामी कुराकानी गर्दैछौँ राजा अकबरको चाहिँ आजकै दिन मृत्यु भएको रहेछ र एउटा फ्याक्ट मैले के पत्ता लगाएँ भन्दाखेरि समीर दाइ उहाँ चाहिँ 63 इयर्ससम्म बाँच्नु भएको रहेछ र उहाँ चाहिँ 10 दिन पछि आफ्नो बर्थडेको 63rd बर्थडे सेलिब्रेट गरेको 10 दिन पछि आजकै दिन उहाँ बित्नु भएको रहेछ एकदमै र अर्को चाहिँ उहाँले के रे उहाँ कसरी उहाँको मृत्यु भएर छ भने त्यो बेला त हामीले झाडा पखाला भनेर चिन्दैन थियो केले गर्छ भनेर उहाँलाई डिसेन्ट्री झाडा पखालाबाट उहाँको मृत्यु भयो 10 दिनसम्म उहाँलाई झाडा पखाला भयो अनि त्यसपछि उहाँ ठिक हुनु पनि किन डिहाइड्रेसन हुन्छ र त्यो बेला औषधि एन्टिबायोटिक भन्ने हुँदैन थियो त्यसले गर्दा त्यत्रो महान राजा चाहिँ त्यो अब कमै उमेरमा हुन त्यो बेलाको लागि त्यो उमेर धेरै नै हो तर पनि अहिलेको हिसाबले हेर्दा चाहिँ त्यसबाट मृत्यु हुनुपर्ने कारणै थिएन अब झाडा पखालाबाट मान्छे मृत्यु हुनु छोडिसक्यो तर पनि त्यो बेला उहाँको त्यसबाट भयो र पछि उहाँको छोरा औरङ्गजेबले कन्ट्रोल लिनुभयो जलालुद्दिन मोहम्मद अकबर उहाँको पुरा नाम होइन उहाँ चाहिँ आफ्नो टिनएज बेलादेखि नै शासकको रूपमा अगाडि आउनु भएको थियो र उहाँलाई चाहिँ हिस्ट्रीमा चाहिँ एकदमै राम्रो शासकको रूपमा पनि लिने गरिन्छ उहाँले चाहिँ लगभग यो इन्डियन सब कन्टिनेन्टको 2/3 भाग चाहिँ एकीकृत गर्नुभएको थियो र त्यो भागमा चाहिँ पाकिस्तान पनि पर्ने गर्दछ अफगानिस्तान कश्मीर अहिलेका यी ठाउँहरूमा चाहिँ उहाँले राज पनि गर्नुभएको थियो र एउटा एकदमै राम्रो कुरा मलाई के लागेको थियो भन्दाखेरि उहाँ आफू इन्डियन हुनुहुन्थेन होइन उहाँको ब्याकग्राउन्ड एन्सेस्टर्सहरू चाहिँ मङ्गोलबाट हुनुहुन्थ्यो उहाँको आमा चाहिँ पर्सियन हुनुहुन्थ्यो तर उहाँलाई चाहिँ यत्रो ठुलो भूभाग मैले यदि राज गर्ने हो भने मलाई यहाँका बासिन्दाहरूको साथ सहयोग चाहिन्छ भन्ने हिसाबले चाहिँ उहाँले कहिले पनि रिलिजनलाई इस्यु बनाउनु भएन कोही पनि मानिसको धर्मले उसलाई डिफाइन गर्दैन त्यसै कारणले अब हुन्छ नि पहिला त्यो जमानामा त रिलिजन युज टु बी अ बिग इस्यु होइन तर उहाँ राम्रो राजा भएको कारणले गर्दाखेरि पनि त्यसलाई कहिले पनि इस्यु बनाउनु भएन र उहाँको एउटा एकदम फेमस भनाइ चाहिँ नो म्यान सुड बी पिनलाइज्ड फर हिज रिलिजन भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो सो त्यही कारणले पनि उहाँको नाम यत्रो ठुलो भएको होला होइन एकदमै सधैँ छ तिमीले ठिक भन्यो र उहाँको नवरत्न भन्ने आफ्नो उहाँको त्यो सल्लाहकारको समिति जस्तो थियो नवरत्न भन्ने त्यसमा तपाईँले नाम सुन्नुभएको 2 यहाँ त अरू पनि थिए बिरबल एकदम उहाँको अब सपोर्टर हेल्पर एडभाइजर एकदम फेमस तपाईँ अकबर बिरबल सुन्नुहुन्छ र म्युजिकमा तानसेन जसले विभिन्न रागहरू गाउन सक्ने आफूले के बनाउनु भयो म्युजिकका विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउन सक्ने भने उहाँको त्यो नवरत्न भन्ने टोलीमा अकबरको मात्र थिएन अन्य केही राजाहरूको पनि थिए नवरत्न भन्ने सल्लाहकार एक समिति तर नवरत्नमा चाहिँ अकबरको नवरत्न चाहिँ एकदम नामुद कहलाइन्छ र जस मुख्य कुरा चाहिँ के भन्दाखेरि उहाँले उहाँको समयमा जे सदस्यले नै कुरा निकालिहाल्यो
सबै धर्म जात जातिलाई उहाँले रेस्पेक्ट गर्नुभयो र उहाँलाई खास भने नि सच्चै इन्ट्रेस्टिङ कुरा छ पाकिस्तानमा उहाँको इतिहासलाई पल्ट्यो भने पाकिस्तानमा उहाँलाई त्यति राम्रोसँग हेर्दैनन् किन भन्दाखेरि कारण के भन्दाखेरि उहाँले मुसलमान धर्म उहाँ त मुगलको त्यत्रो राजा उहाँले मुसलमान धर्मलाई चाहिँ अलिकति नजरअन्दाज गरेर अरू धर्मलाई पनि ठाउँ दिनुभयो भनेर चाहिँ नि अलिक कट्टर मुसलमान अब धर्म प्रचारकहरू अथवा धर्म मान्ने देशहरूले चाहिँ नि उहाँलाई चाहिँ आफ्नो धर्मको प्रवर्तक नभइकन अन्य धर्मलाई पनि सहिष्णुता बढी देखायो भनेर एकछिन नकारात्मक रूपले हेर्ने पनि चलन छ इतिहास हेऱ्यो भने त्यस्तो कुरा देखिन्छ समय अनुसार कस्तो फरक हुँदै जाने है त्यति बेला एउटा राजाले सबैलाई ब्यालेन्स तरिकाले अगाडि लान सक्नुभयो भन्दाखेरि नराम्रो अब अहिले कति ठाउँहरूमा हेर्ने हो भने चाहिँ ठ्याक्क अपोजिट भइरहेको छ हैन त्यसै कारणले अब समयभन्दा अलिकति अगाडि उहाँले कुरा गर्नुभयो तर सही कुराले समय अगाडि पछाडि भन्दैन त्यति बेला पनि यसरी सहिष्णुता देखाउनु सबै धर्मलाई एउटै रूपमा अगाडि लानु राम्रो कुरा थियो भने अहिले पनि त्यसलाई हामी राम्रो नै मान्नुपर्छ र हामीले दुईटा राजाको बारेमा कुरा गर्छौँ भनेर भनेका थियौँ अकबरपछि अब हामी लाग्न चाहन्छौँ एथेल्स्टन भन्ने अर्को राजाको बारेमा तपाईँले नेटफ्लिक्समा एकदमै पपुलर सिरिज भाइकिङ्स हेर्नुहुन्छ भने चाहिँ मलाई थाहा भयो कसको बारेमा कुरा गर्नुभएको भनेर तपाईँ उफ्रिसक्नु भयो होला अहिले सो एथेलिस्टन उहाँ चाहिँ फर्स्ट राजा हुनुहुन्थ्यो जसले चाहिँ होल अफ इङ्ल्यान्डमा इफेक्टिभ तरिकाले रुल गर्नुभएको थियो अरे एकदमै उहाँले भाइकिङलाई एक्चुअली कन्ट्रोल पनि गर्नुभयो किन उहाँ इङ्ग्लिस हुनुहुन्थ्यो भाइकिङ स्क्यान्डिनेभियन थिए त्यसले गर्दा उहाँले चाहिँ नि उहाँ पनि एकदम कुशल राजा भनेर चिनिनुहुन्थ्यो र उहाँले पनि राम्रोसँग राज गर्नुभयो र लामै समय राज गर्नुभयो र उहाँले जसरी अकबरले एउटा मुगल एम्पायर खडा गर्न हेल्प गर्नुभयो त्यसरी उहाँले चाहिँ इङ्ग्लिस एम्पायर खडा गर्ने एउटा बाटो खोल्नुभयो त्यसपछि उहाँपछि विभिन्न राजाहरू पनि आए तर उहाँले चाहिँ एउटा ठुलो रेस्पेक्ट कमाउनुभयो र उहाँले आफ्नो भनौँ एउटा राज संस्थालाई चाहिँ संस्थागत गर्न चाहिँ धेरै नै मद्दत गर्नुभयो यस्तो हिस्ट्रीको कुराकानी गर्दाखेरि र यो राजा महाराजाहरूको कुराकानी गर्दाखेरि चाहिँ मलाई सधैँ आउने प्रश्न चाहिँ कति भार हुन्थ्यो होला है उहाँहरूलाई त्यो रोल्स रिस्पोन्सिबिलिटीहरू फुलफिल गर्दाखेरि जस्तो अहिलेका वर्ल्ड लिडर्सहरू हेऱ्यौँ भने पनि उहाँहरूलाई पनि छुट्टै प्रेसर होला नो डाउट होइन तर त्यति बेला झन् राम्रो तरिकाले डिप्लोमेसी गर्न सक्ने राजाहरूले अफकोर्स हिस्ट्री बुक्समा आफ्नो नाम राम्रोसँग लेख्नु भएको छ ठुला अक्षरमा लेख्नु पनि भएको छ र पहिलाका राजा महाराजाहरूबाट अहिलेका लिडर्सहरूले सिक्नुपर्ने कुराहरू पनि धेरै छन् जस्तो लाग्छ मलाई चाहिँ समीर एकदमै र हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भन्दाखेरि जति धेरै शक्तिशाली भयो त्यति धेरै उदारवादी पनि हुनुपर्छ भन्ने कुरा चाहिँ दुबईले देखाए दुबईले आफ्नो तर्फबाट काम गरे तर विशेष गरी अकबरको राजाको कुरा गर्दा नि विथ ग्रेट पावर कम्स ग्रेट रिस्पोन्सिबिलिटी भन्ने कुरा आउँछ कि र आफ्नो जति शक्ति भयो त्यति शक्तिलाई तपाईँले राम्रो उदारवादी हिसाबले लिएर जानुभयो भने जनताको माझमा नागरिकको माझमा आदर कमाउन सक्नुहुन्छ र त्यो आदरले तपाईँलाई झन् माथि लाग्छ एकदम हम्बल र उदारवादी हुनु एकदम जरुरी छ भन्ने कुरा दुवै राजाले देखाएर अकबरले अझ बढी अब राजा महाराजा पछि हामी राज्यहरूको कुरा गरौँ होइन क्याटालोनियालाई चाहिँ आजकै दिन अफिसियली चाहिँ इन्डिपेन्डेन्स उहाँले पाउनु भएको रहेछ होइन अब यो क्याटालोनिया कता छ भनेर तपाईँ सोचिराख्नु भएको छ भने चाहिँ स्पेन नजिकको एउटा ठाउँ हो यो क्याटालोनिया यसलाई चाहिँ अक्टोबर 27, 2017मा चाहिँ एउटा रेजोल्युसन पास गरेर जसलाई चाहिँ डेक्लेरेसन अफ द रिप्रेजेन्टेटिभ्स अफ क्याटालोनिया भनेर नामाकरण गरिएको थियो त्यो पास गरेर चाहिँ उहाँलाई इन्डिपेन्डेन्स दिएको थियो राज्यलाई इन्डिपेन्डेन्स दिएको छ भनेर घोषणा पनि गरियो यो किन कन्ट्रोभर्सियल छ भन्दाखेरि अब एउटा कुरा त स्पेनले आफूलाई ठाउँ किन छोड्छ स्पेनभित्र छ स्पेनले चाहिँ नि आफ्नो राज्य किन छोड्छ हामीले हाम्रो प्रोभिन्स छोडे जस्तै हो कि किन छोड्न चाहन्छ देशले होइन त त्यो पनि हो र त्यो क्याटालोनियाको क्यापिटल बार्सिलोना हो अब सबैलाई थाहा छ बार्सिलोना एउटा ऐतिहासिक सहर मात्र नभइकन एकदम राम्रो पर्यटक एकदमै जाने स्पेनको दि मोस्ट भिजिटेड सहरमध्ये पर्ने बाहेक फुटबल टिम जब मेसीसँग जोडिया पनि छ भनेपछि बार्सिलोना भनेको ऐतिहासिक फुटबल टिम पनि छ यी सबै कारणहरूले गर्दा चाहिँ नि उसले क्याटालोनियालाई स्पेनले क्याटालोनियालाई छोड्न नचाहने क्याटालोनिया चाहिँ होइन हामी आफै समृद्ध छौँ हामी आफै हामी आफै नै गर्न सक्छौँ भनेर भन्न सक्ने त्यो चाहिँ उसको अवस्था भावना चाहिँ अलिक द्वन्द्व अहिले पनि छ ऊ अटोनोमस छ उसले आफूलाई एउटा विशेष आफ्नो राज्य भन्छ त उसले
स्पेनको होइन भन्छ तर स्पेनले आफ्नो हो भन्छ, त्यसले अलिकति द्वन्द्व चाहिँ अहिले पनि छ। त्यही त वान अफ द ओल्डेस्ट डिस्प्युट्स स्पेन भनेर पनि भन्ने गरिन्छ होइन। अब यसमा चाहिँ अब पार्लियामेन्टबाटै पास गराउँदाखेरि चाहिँ लगभग 70 भोट्स इन फेभर आएका रहेछन्, 10 अगेन्स्ट र 2टा चाहिँ ब्ल्याङ्क भोट भएर पनि अफकोर्स मेजोरिटी भोट चाहिँ इन फेभर भएको कारणले पास गरियो, अटोनोमस स्टेट जस्तो रूपमा पनि घोषणा गरियो होइन। अब यो हुँदाखेरि चाहिँ यस्तो इन्डिपेन्डेन्सको कुराहरू गरिराख्दाखेरि चाहिँ अब अहिले हेर्दाखेरि कस्तो गरिरहेको छ त, कतिचोटि चाहिँ कुनै पनि एउटा सानो भूभागले आफूलाई इन्डिपेन्डेन्ट डिक्लेयर गरेर छुटिँदाखेरि चाहिँ हामीले हिस्ट्रीमा देखेका पनि छौँ, धेरै राम्रो भएको होइन, त्यो क्षेत्र त्यो भूभागको धेरै राम्रो समृद्धि भएको पनि हामी देख्छौँ भने कतिचोटि चाहिँ यसरी ठुलो ग्रुपबाट एउटा देशबाट छुटिँदाखेरि चाहिँ हामीले नराम्रो भएको पनि देखेका छौँ होइन त। तर अब यो सानो देश जुन तपाईँले भनिहाल्नु भयो, बार्सलोना पनि छ होइन, यसमै पर्ने गर्दछ। र मैले थाहा पाए अनुसार एउटा कुन चाहिँ फुटबल म्याचमा चाहिँ क्याटालोनियाकै आई थिङ्क धुन गाएर एन्थम पनि गाएका थिए। बार्सलोनाकै फुटबल म्याचमा चाहिँ नि यो बेला चाहिँ नि फ्यान्सहरू सबैले क्याटालोनियाको आफ्नो राष्ट्रिय गान गाए, जबकि स्पेनिस गान गाएनन् र क्याटालोनिया गाए, त्यो विरोध प्रदर्शन हो। त्यो आफ्नो देशको माया आफ्नो ठाउँको माया लाग्ने त भइ नै हाल्यो होइन। सो त्यो नेसनलिस्ट फिलिङ आइहाल्छ यस्तो हुँदाखेरि। अब टुडे इन हिस्ट्री आजको लागि यति नै। हामीले 2टा राजाको कुराकानी गऱ्यौँ, त्यसपछि एउटा देशको बारेमा कुराकानी गऱ्यौँ होइन। अरू के छ त हामीसँग? अब अहिले ब्रेक छ तर ब्रेक पछि आज फुटबलकै कुरा छ, क्रिकेटको पनि कुरा छ। त आज बार्सलोनाको फुटबल गेम छैन किन ऊ अस्ति हारिसक्यो रियल माड्रिडसँग। अफसोस अब क्याटालोनियासँग जोड्न मिलेन अहिले। तर हामी ब्रेकमा छौँ। ब्रेकपछि आज हिजो प्रिमियर लिगको, क्रिकेट प्रिमियर लिगको, इङ्ग्लिस प्रिमियर लिगको अन्य स्पोर्ट्सको इभेन्ट लिएर तपाईँसँग आउँछौँ। अहिले छोटो ब्रेक। भाया टिभीमा नहेरेर के सानो स्क्रिनमा हेरेर? युट्युब भाया टिभीमा। यति मात्रै होइन नि, फेरि भाया टिभीमा टन्नै एचडी च्यानल्स, लेटेस्ट नेपाली र इन्टरनेसनल मुभिज अन डिमान्ड र घरमा नभएको बेला मोबाइलमा पनि टिभी हेर्न मिल्ने जस्ता सुविधाहरू छन्। अनि पेमेन्ट अनलाइन गर्ने। भायानेटको आफ्नै नयाँ आइपीटिभी सेवा भाया टिभी अब भएको छ झनै बेटर र सुरक्षित अनलाइन पेमेन्टको अप्सन। भायानेट अब सबै कनेक्टेड। Goodwill Finance, financing for success since 1995. तनाव छैन, दुःख छैन, हामी त ढुक्क छौँ। मान्छेले बिमाको पैसा लिन गाह्रो भयो भन्छन्। उहिलेको कुरा खुइले, झन्झटरहित बिमा भुक्तानी भयो भने जीवन ढुक्कसँग चल्छ। त्यसैले नेपालको अग्रणी शिखर इन्सुरेन्स दुःख पर्दाको साथी, सजिलै पाइन्छ दागी भुक्तानी। शिखर इन्सुरेन्स दुःख पर्दाको साथी। बिहे गरेको यत्तिकै वर्ष भइसक्यो, बच्चा हुन सकेन। तिमी अडप्सनको लागि पनि तयार छैनौ। बुढी, अब हाम्रो आफ्नै बच्चा हुनेछ। हेर त, निसन्तान दम्पतिहरूका लागि अन्तर्राष्ट्रिय स्तरको आइभीएफ उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। पुनः स्वागत छ यहाँहरू सबैजनालाई भाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभको यो अन्तिम ब्रेकपछि। समय बितेको पनि थाहा नै हुँदैन। यसरी हामीले प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ ओहो 1.5 घन्टा कुरा गर्नुपर्ने, कसरी कुरा गर्ने होला जस्तो लाग्ने। तर तपाईँहरूले हामीलाई दिनुभएको साथ र मायाको कारणले गर्दाखेरि चाहिँ समय बितेको हामीलाई पत्तै भएको छैन। को होस्टसँग पनि रमाइलो कुराकानी भइरहेको छ यहाँ मेरो, त्यसै कारणले पनि अब यो तपाईँको फोर्टेमा हामी छिर्दैछौँ स्पोर्ट्स। अब फोर्टे त नहुने हाल्छ, इन्ट्रेस्ट छ। फोर्टे त फेरि आफू खेल्न त्यति छैन, म जागरुक छैन र यस्तो हेर्छ नि हेर्छु, रमाइलो चाहिँ बुझ्न मन लाग्छ नि। फेरि बिहानको सो चलाउने एङ्कर भइसकेपछि के रहेछ भन्दाखेरि आफूले बुझ्नु पनि जरुरी हुँदो रहेछ। कहिले कहिले हेर्न नपाए पनि हो भोलिबाट के कुरा गर्ने जस्तो लाग्छ। तर आज मैले के गेम चाहिँ हेरिरहेको छु जस्ट टु बी अन द सेफ साइड। सो T20 हेरिराख्नु भएको छ? T20का के पार्टहरू हेरिरहेको छु। तर अहिले त यस्तो रमाइलो हुन थाल्यो। अब यो पाकिस्तानको गेम हेरेर त मैले
अस्ति हुन त मैले इन्डियाले जित्छ भनेर सुरुमै भनिदिइहालेँ होइन अब चाहिँ अलिअलि शङ्का लाग्न थाल्यो हेर है पाकिस्तानको राम्रो गेम देखेपछि चाहिँ अलि इन्डियाको गेम हेरेँ अस्ति पाकिस्तान हेरिरहेको छु अब त शङ्का लाग्न थाल्यो कि मैले कुनै गलत टिमलाई जित्छ भनेर भन्न त भनिनँ भन्ने शङ्का उपशङ्का चाहिँ मनमा उब्जिन थालेको छ हिजोको गेम एनालाइज गर्नुभन्दा अगाडि यहाँलाई आज कुन गेम हुँदैछ भनेर हामी भनिहालौँ आज 3:45 बजे चाहिँ इङ्ल्यान्ड र बङ्गलादेशको म्याच भइरहेको रहेछ अब यसमा कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँहरूले होइन र त्यसपछि आजै राति 7:45 बजे चाहिँ स्कटल्यान्ड र नामिबियाको म्याच पनि हुँदैछ यी चारवटा राष्ट्रहरूको टिमहरूको चाहिँ प्रतिस्पर्धा आज हुँदैछ आफ्नो फेभरेट टिम हुनुहुन्छ भने अफकोर्स सपोर्ट गर्नलाई र म्याच हेर्नलाई त रेडी हुनुहुन्छ होला यहाँहरू मेरो फेभरेट टिम त इङ्ल्यान्ड हो मैले पब्लिकली डिक्लेयर गरिसकेको छु इङ्ल्यान्ड चाहिँ अहिले ग्रुप 1 को शीर्ष स्थानमा छ भने पाकिस्तान ग्रुप 2 को शीर्ष स्थानमा छ दुईवटा ग्रुप छ त्यसमा चाहिँ इङ्ल्यान्ड र चाहिँ छ अनि अब आज इन्ट्रेस्टिङ गेम हुन्छ किन भन्दाखेरि तिमीले भर्खर भन्यो अब इङ्ल्यान्ड र बङ्गलादेशमा इङ्ल्यान्ड अहिले पावरफुल छ तर बङ्गलादेश पनि कमजोर टोली चाहिँ अवश्य नै होइन होइन त्यसै गरी अब स्कटल्यान्ड नामिबिया पनि अब स्कटल्यान्ड अस्ति हार्यो त्यसले गर्दा अब के गर्छ नामिबिया त्यति स्ट्रङ बलियो टिम त गर्दिनँ अब आज त्यो इन्ट्रेस्टिङ गेम हुन्छ तर हिजोको गेम पनि इन्ट्रेस्टिङ थियो हो नि हिजो त झन् रेनिङ च्याम्पियन होइन वेस्ट इन्डिज त हारेछ हार्यो हिजो वेस्ट इन्डिज हार्यो रेनिङ च्याम्पियन हार्यो भने हिजो चाहिँ नि पाकिस्तानले फेरि अर्को जित हासिल गर्यो हिजो पाकिस्तानले राम्रो खेलेर साउथ अफ्रिकालाई हिजो हरायो त्यो गेम हेरेँ पाकिस्तानको त्यो शाहिन अफ्रिदी भन्ने नयाँ यङ बोलर हुनुहुन्छ 21 वर्षीय हुनुहुन्छ उहाँले खेलेको हेर्न लाग्यो उहाँ ओपनिङ बोलर हुन्छ फास्ट बोलर अलको हुनुहुन्छ उहाँले बल भनेपछि पाकिस्तानको जहिले पनि हामी क्रिकेट जो प्रेमी छौँ पाकिस्तानलाई सम्झिने भनेको ब्याट्सम्यान भन्दा पनि बोलरबाट हो जहिले पनि पाकिस्तान इमरान खानदेखि लिएर वाजिम अक्रमदेखि लिएर हामी हेर्दै जाने हो भने बोलरहरू जहिले पनि फेमस छन् कि अहिले शाहिन अफ्रिदी भने पनि अर्को अफ्रिदी पहिले अफ्रिदी हार्ड हिटिङ ब्याट्सम्यान हुनुहुन्थ्यो नेपालमा पनि खेल्नुभयो अस्ति हाम्रो प्रिमियर लिगमा तर अब अर्को अफ्रिदी आउनु भएको छ इन्ट्रेस्टिङ छ अब हिजो गेम खुब रमाइलो थियो सो आई एन्जोयड इट सो अब रमाइलो गेम्सहरू भइरहेका छन् होइन T20 वर्ल्ड कपको कुराकानी गर्नु पर्दाखेरि पनि लेट मी करेक्ट है हिजो मेरो मिस्टेक आइम सरी म क्यारिड अवे भएपछि हिजो पाकिस्तानले न्युजिल्यान्डलाई हरायो मैले साउथ अफ्रिका भने साउथ अफ्रिका वेस्ट इन्डिजमा भएको थियो वेस्ट इन्डिजलाई हरायो साउथ अफ्रिकाले आइम सरी पाकिस्तानले न्युजिल्यान्डलाई हरायो म अलिकति क्यारिड अवे भएँ सो धेरै टिम्सहरू खेल्दै हुनुहुन्छ अफकोर्स होइन यहाँलाई पनि थाहा नै छ यो कार्तिक 28 गते चाहिँ सम्म हुनेछ यो म्याचहरू अब हामीले भनि नै रहेका छौँ प्राइज मनी कति छ के छ भनेर तर यसरी यङ प्लेयर्सहरूलाई पनि इन्करेज हुने प्लस आफ्नो राष्ट्रलाई रिप्रेजेन्ट गर्न पाउने हुँदाखेरि चाहिँ यो T20 वर्ल्ड कपमा पनि धेरै देशहरू एकदमै तयारीका साथ आउनुभएको छ र पाकिस्तानले अफकोर्स गरिरहेको यो राम्रो भनौँ न प्रस्तुतिले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ ओहो यो चाहिँ पाकिस्तानले नै जित्ला कि क्या हो भन्ने स्पेकुलेसन्सहरू पनि धेरै आइरहेका छन् एकदम अब यो अब हेर्दै जाउँ अब अलिकति तात्दैछ कि माहौल तात्दैछ अब रियल क्रिकेट सुरु भएको छ किनभने तगडा टिमहरू छन् प्लेयर्सहरू पनि यस्तै हेर्न लागेका प्लेयर्सहरू छन् अब हेरौँ न अब म चाहिँ नि मैले अलि अकस्मात म हुँदा इङ्ल्यान्ड सपोर्टर भन्दा हुँदै म अलिक पाकिस्तानको खेल्ने शैलीमा एकदम प्रभावित हुन थालिरहेको छु पाकिस्तानको सपोर्टर पनि होइन विरोधी पनि होइन त यसपालिको पाकिस्तान टोलीमा चाहिँ के देखिरहेको छु मैले राम्रो गेम खेलिसकेपछि त अफकोर्स जो पनि प्रभावित हुने कुरा भइहाल्यो दुईटा खेले दुईटा जित्यो त्यही त इङ्ल्यान्ड पनि दुईटा खेले दुईटा जित्यो भने चाहिँ दुवै मलाई मनपर्ने टिम इङ्ल्यान्ड र अब अर्को हालसालै मन परेको टिम पाकिस्तान पनि अब हेर्नुपर्छ T20 वर्ल्ड कप पछि हामी कुराकानी गर्दैछौँ अब आइपिएलको होइन सो आइपिएलमा चाहिँ दुईवटा नयाँ टिमको एन्ट्री भएको छ र यो आइपिएलको बारेमा कुराकानी गर्दाखेरि फर्स्ट एउटा कुरै मलाई आउने क्रिकेट त भइहाल्यो होइन सेलिब्रिटिज अल द्याट भइहाल्यो तर मलाई पैसा चाहिँ टिङ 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 भएर एकदमै कति पैसा खर्च हुने हो यो आइपिएलमा भनेर म त छक्कै पर्छु होइन प्रमोसनदेखि लिएर बिडिङ पनि हिजो हुँदाखेरि तपाईँले थाहा पाउनुभयो कति खर्च भएछ भनेर दाइ अब मैले यहाँ अङ्क मेरो अगाडि छ 7090 करोड 7090 करोड बाफरे भारतीय रुपियाँ फेरि पनि भन्यो है 7090 करोड भारतीय रुपियाँमा लखनऊ टिम बनेको छ दुईटा नयाँ टिम जोडिनु भएको छ अहमदाबाद र लखनऊ हुनुहुन्छ होइन दुईटा टिम जोडिनु भएको छ यो चाहिँ ताज होटेलमा दुबईको ताज होटेलमा भएको बुकिङ यो बिडिङमा चाहिँ भनौँ न यस्तो ठुलो नम्बर्स हामीले देख्यौँ र लखनऊलाई चाहिँ लगभग 7090 करोडमा बिड गरेर जित्यो भने चाहिँ अहमदाबादलाई चाहिँ CVS क्यापिटलले लगभग
5,625 करोडमा चाहिँ मात्रमा चाहिँ उहाँले बिड गरेर जित्नु भएको छ। अब यो दुईटा टिम चाहिँ 2022 को यो आइपिएलमा चाहिँ नयाँ खेलमा चाहिँ आउनुहुन्छ अरे। फेरि पनि है दुईटा टिम गरिकन नयाँ आइपिएल इन्डियन प्रिमियर लिगको नयाँ दुईटा टिम दुईटा टोलीले किनेको छ, दुईटा कर्पोरेट हाउसेसले किनेको छ। त्यो दुईटाको सामूहिक मूल्य जोड्ने हो भने करिब 13,000 करोड। ठिक भने मैले लगभग 13,000 करोडमा दुईटा क्रिकेट टिम अब संस्थागत भएका छन् अर्को वर्षको इन्डियन प्रिमियर आइपिएलको लागि। तपाईँ विचार गर्नुहोस् कति पैसा त्यहाँ खनिएको छ भनेर। सो यसले गर्दाखेरि चाहिँ अबदेखि चाहिँ 10वटा टिम भएको छ आइपिएलमा र आउने 2022 को सिजनमा चाहिँ लगभग 74 म्याचेस हुने भएको रहेछ, जसमा चाहिँ हरेक टिमले 7वटा होम र 7वटा चाहिँ अवे गेम्सहरू म्याचहरू गर्नु हुँदो रहेछ। सतीश मलाई त के अब कहाँ तनाव भयो भन न मलाई। अब आफ्नो देशसँग बोर्डर जोडिएको ठाउँ लखनऊ, हजुर हामीसँग बोर्डर जोडे अरू टिम हामीसँग बोर्डर जोडिएको छैन अहिलेसम्म। पहिलोचोटि हाम्रो लागि चाहिँ नि हामीसँग बोर्डर जोडिएको राज्यको टोली छ लखनऊ। लखनऊलाई सपोर्ट नगर्दा हुँदै भएन। अब के गर्ने होला, गाह्रो भयो, तनाव भयो मलाई। सो तपाईँको नयाँ फेभरेट टिम आइसक्यो हो त आइपिएलमा, त्यसको मतलब थाहा छैन अब को छ त मलाई थाहा छैन, तर अब जस अब सोच्नु त पर्यो नि। अब लखनऊ नै यहीँ आइसक्यो, अब लखनऊ त गइरहेको ठाउँ हो होइन। भिसिनिटीले गर्दाखेरि पनि अब यो दूरीले गर्दाखेरि पनि नजिक भएर समीर दाइको फेभरेट टिम हुन लागिसकेको छ। होपफुली लखनऊले 2022 को सिजनमा राम्रै पर्फर्म पनि गर्नुहुन्छ होला भन्ने हामी आशा पनि लियौँ। र अब क्रिकेट पछि हामी लाग्छौँ फुटबलतर्फ। फुटबलमा पनि धेरै म्याचेसहरू भइरहेका छन् र फुटबलमा इङ्ग्लिस लिग कप भइरहेको छ र दुई टोलीहरू जसले चाहिँ सबैभन्दा धेरैचोटि यो कप जितिसक्नु भएको छ उहाँहरूको म्याच चाहिँ आज हुँदैछ। यसमा एउटा कुरा गऱ्यो, इङ्ग्लिस प्रिमियर लिग भन्दा फरक हो। इङ्ग्लिस प्रिमियर लिग चाहिँ लिग हो, चाहिँ कप जस्तो हो। यो चाहिँ इङ्ग्लिस फुटबल लिग भनेर इङ्ग्लिस लिग भनेर अर्कै टुर्नामेन्ट हो भने चाहिँ त्यो चाहिँ त्यसमा अन्य टोलीहरू पनि हुन्छ, प्रिमियर लिग बाहेकका टोलीहरू पनि हुन्छन्। एकदम इन्ट्रेस्टिङ हुन्छ, त्यो पनि अब हेर्न सकिहालिन्छ, इन्ट्रेस्टिङ हुन्छ मेरो विचारमा। आज म्याच रहेको छ, अलिकति अजकल्टो टाइममा छ, 12:30 बजे बिहान चाहिँ जस्तो प्रेस्टन नर्थ एन्ड र लिभरपुल बीचको चाहिँ म्याच छ। लिभरपुलले पनि एकदमै राम्रो खेल खेलिराख्नु भएको छ। उहाँहरूले यो खेलमा चाहिँ आज कस्तो प्रस्तुति दिनुहुन्छ भन्ने बारेमा हामी भोलि यहाँलाई त्यसको बारेमा जानकारी गराउँछौँ। हिजो आर्सेनलले जितेको छ, आर्सेनल जित्दा त्यो मैले भन्नै पर्छ। यसको अर्को नाम चाहिँ क्याराबाओ कप पनि हो है। सो क्याराबाओ कप हिजो रातिको खेलमा आर्सेनलले जितेको छ। मैले बिहान उठ्दाखेरि मक्ख परेर उठेको छु, त्यसले गर्दाखेरि आर्सेनल पनि नेक्स्ट राउन्डमा पुगेको छ। हाम्रो रिपोर्टमा नभएको थप न्युज पनि यहाँले सुनिहाल्नु भयो आर्सेनल फ्यानबाट। आर्सेनल छोड्ने कुरा आएन नि। र अर्को म्याचको बारेमा पनि हामी जानकारी दिनुपर्छ। आर्सेनलको बारेमा थप कुराकानी गर्नुभन्दा अगाडि अर्को म्याच चाहिँ वेस्ट ह्याम युनाइटेड भर्सेस म्यान्चेस्टर सिटी, यो पनि 12:30 बजे हुँदैछ भन्ने सूचना हामीले पाएका छौँ। यो दुईटा मध्ये पनि तपाईँको फेभरेट टिम्सहरूलाई तपाईँले सपोर्ट गरिहाल्नुहुन्छ होला। सो फुटबलको पनि यो न्युज छ, आफ्नो फेभरेट टिम्सहरूलाई सपोर्ट गर्नुहुन्छ होला। यति राति बसेर हेर्न सक्नुहुन्छ भने तपाईँलाई गुड लक। हाम्रो त बिहान 5 बजे यता आउनुपर्ने छ, सो हामीले चाहिँ सक्दैनौँ। तर हाम्रो टिमले एकदमै राम्रो रिपोर्ट तयार गरिसक्नु भएपछि भोलिको स्कोरको चाहिँ हामी अवश्य पनि तपाईँहरूलाई जानकारी चाहिँ दिन्छौँ। र यो कार्बाओ कप जुन छ इएफएलको चाहिँ नि अहिलेसम्मको धेरै जित हात पार्ने चाहिँ लिभरपुल र म्यान सिटी नै हो। र यिनीहरू अब इङ्ग्लिस प्रिमियर लिगमा पनि शीर्ष स्थानमै भएको टोली हो, त्यसलाई कुनै नौलो कुरो त भएन। तर पनि आर्सेनल पनि त्यहाँ माथि आउँदैछ भन्न चाहेँ मैले। र दुबई यहाँले भनिहाल्नु भएन, दुबई आई थिङ्क राम्रो खेल। लिभरपुल र म्यान्चेस्टर सिटी नै सबैभन्दा धेरैचोटि जितिसक्नु भएको उहाँहरूकै आज म्याच छ। त्यसै कारणले पनि फुटबल फनाटिक्स, फुटबल फ्यान्सहरूको लागि पनि एउटा राम्रो आज म्याच हेर्ने दिन पनि रहेको छ। र टिएमएल स्पोर्ट्स आजको लागि त यति नै। स्पोर्ट्समा हामीले यहाँलाई क्रिकेट, फुटबल सबैको कुराकानी पनि गऱ्यौँ। र अब चाहिँ हामी एज वी कम टुवर्ड्स द एन्ड अफ द सो हामी चाहिँ टिप अफ द डे तर्फ लाग्न चाहन्छौँ। आजको टिप पनि एकदम राम्रो रहेको छ र आजको टिप जसले भन्नुभएको छ अरूलाई चाहिँ कोट फर द डे भनेर भनौँ न। आजको कोट फर द डे रहेको छ, इट इज पोसिबल फर अर्डिनरी पिपल टु चुज टु बी एक्स्ट्रा अर्डिनरी। कस्तो राम्रो यो कोट रहेको छ, एलन मस्कले भन्नुभएको छ, इट इज पोसिबल फर अर्डिनरी पिपल टु चुज टु बी एक्स्ट्रा अर्डिनरी। इलन मस्कले भन्नुभएको छ यो। र उहाँको भनाइ हामीले एकदमै ध्यान दिएर सुन्नु किन जरुरी छ भन्दाखेरि समीर दाइ,
रिसेन्टली आई थिङ्क हिजो भर्खरै उहाँको पनि जुन यो टेस्ला छ टेस्लाले 1 ट्रिलियन मार्केट क्याप हासिल गरेको छ यो चाहिँ 1 लाखवटा इलेक्ट्रिक गाडीहरूको अर्डर आएको छ हजबाट यो जुन कार रेन्टल कम्पनी छ त्यसले उहाँको टेस्लाको सेयरको मूल्य चाहिँ $1000 भन्दा बढी बनाएको छ पर सेयर उहाँ त अन्तर्राष्ट्रियमा स्पेस पठाइसक्नु मान्छे हुनुहुन्छ उहाँ त अब एलन मस्क मैले फेरि पनि भन्न चाहेँ म पटक उहाँको ट्विट पढ्यो भने के भन्नु खोज्दा कसैले बुझ्दैन अनौठो ट्विट हुन्छ उहाँको तर उहाँले भनेको एकदम ठिक हो साधारण व्यक्ति पनि महान हुनसक्छ एकदमै रातोरात पनि हुनसक्छ सोचो अनि चाहिँ एकदम राम्रो कुरा हो र सधैँ छ अब यति भन्दै जाने बेला भयो जस्तो लाग्छ मलाई आज हो नि जान्न मन छैन हामीलाई तर जानु पर्ला अझै अलिकति बढी बोल्न पाए हुन्छ जस्तो लाग्छ तर हेर्दै समय पनि हाम्रो समयले हामीलाई साथ दिएको छैन यत्रो टाइम साथ दियो तर अब चाहिँ इट्स टाइम फर अस टु लिभ यहाँले हामीलाई यस्तो राम्रोसँग साथ दिनुभएकोमा म धन्यवाद भनिहाल्छु यहाँलाई तिमीलाई पनि धन्यवाद दिँदै सदीक्षा इट हेज बिन अ ग्रेट कम्पनी र यहाँ भरेका सबै टोली सबै क्यामेरादेखि लिएर हाम्रो मास्टर कन्ट्रोल रुमदेखि लिएर हाम्रो दिस मर्निङको एन्टायर टिम प्रकृति लगायत समृद्धि लगायतलाई थ्याङ्क यू भन्दै हामीहरू अब आजको लागि बिदा चाहन्छौँ र भोलि बिहान फेरि हामीहरू 6:30 बजी तपाईँहरूको सामु आइहाल्छौँ ह्याभ अ गुड डे स्टे सेफ एन्जोय एन्ड नमस्कार This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance. Financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF. आधुनिक चिकित्सा उच्च सफलता